मूलभूत रूपमा हेभन मेकर प्राइभेट लिमिटेड 2016 मा 2016 मा स्थापना भएको कम्पनी हो, प्राइभेट कम्पनी हो र त्यसको फाउन्डेसन चाहिँ सिंगल ओनरसिप फर्ममा चाहिँ मैले नै फाउन्ड गरे हो हेभन मेकर कम्पनी जुन छ। अहिले हेभन मेकर भनेर हामीले मल्टिपल कम्पनीहरूलाई चिन्ने गर्छौँ। विशेष गरी हामीसँग मल्टिपल कम्पनी छन्, जस्तै तपाईँको चाहिँ ओमलट एक्सप्रेस हेभन मेकर प्राइभेट लिमिटेड आफैमा भइहाल्यो, ओमलट एक्सप्रेस प्राइभेट लिमिटेड नेपाल, ओमलट एक्सप्रेस प्राइभेट लिमिटेड इन्डिया, हाम्रो इन्डियामा पनि कम्पनी छ, अनि बिल नेपाल प्राइभेट लिमिटेड हाम्रो अर्को छ। अनि त्यसपछि तपाईँको चाहिँ अरू युएसपी मिडिया नेटवर्क, अनि त्यसपछि तपाईँको चाहिँ हाम्रो हेभनली केयर हस्पिटल प्राइभेट लिमिटेड, अनि वेल कल्चर एकाडेमी रूपन्देही प्राइभेट लिमिटेड लगायत अरू विभिन्न कम्पनीहरू छन्। ओमलट ई कमर्स प्राइभेट लिमिटेड लगायतका कम्पनीहरू छन्। ती कम्पनीहरूको ओभरअल हामीले हेभन मेकर भनेर बुझ्ने गर्छौँ। हेभन मेकर सिंगल एउटा कम्पनी मात्र होइन, यो चाहिँ हामीले बुझ्दाखेरि र हाम्रो यसको व्यवस्थापन जुन छ त्यो व्यवस्थापन चाहिँ हेभन मेकरले नै हेर्ने र हेभन मेकरका उद्देश्यहरू परिपूर्ति गर्नका लागि हेभन मेकरले जुन बजारसँग रिलेटेड उद्देश्यहरू राखेको छ, नेपाली बजारलाई आमूल रूपान्तरण गर्ने, उपभोक्ता मैत्री बजार बनाउने, मल्टिपल जुन च्यानलबाट चलिरहेको छ त्यो मल्टिपल च्यानलबाट चलिरहेको बजारलाई चाहिँ विस्थापित गर्ने र नयाँ तपाईँको डाइरेक्ट उपभोक्तासँग जोडिन सक्ने बजारलाई चाहिँ विस्तार गर्ने र उपभोक्ताहरूलाई राम्रोभन्दा राम्रो गुणस्तरीय भन्दा गुणस्तरीय सर्भिस र नेपालको ओभरअल आर्थिक क्रान्तिमा व्यावसायिक क्रान्तिमा चाहिँ टेवा पुर्याउने उद्देश्य अनुसार चाहिँ हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको छौँ। त्यसमध्येमा हाम्रो प्रमुख कार्यक्रम चाहिँ अल्पसल.com चाहिँ हाम्रो प्रमुख कार्यक्रम हो। यो अल्पसल जुन छ, अल्पसल चाहिँ हामीले नेपालका 6000 वडाहरूमा पुर्याउने भनेर, नेपालका 6000 वडामा पुर्याएर उपभोक्तालाई सस्तो सुलभ गुणस्तरीय सेवा दिने भनेर हामी लागि पनि राखेका छौँ। अहिले करिब करिब 500 भन्दा बढी वडाहरूमा अल्पसल के भइसकेको छ, बुक भइसकेको छ। आजको दिनसम्म चाहिँ अल्पसल 500 प्लस वडाहरूमा चाहिँ अनि सँगसँगै के छ भन्दाखेरि अहिले जुन हाम्रो उद्योग क्षेत्र अथवा बजार क्षेत्र छ, जुन पसल क्षेत्र छ, त्यो पसल क्षेत्रमा केही समस्याहरू छन्। ती समस्या भनेको चाहिँ तपाईँको चाहिँ मल्टिपल च्यानल भएर जाने, जस्तै तपाईँ म्यानुफ्याक्चरिङ कम्पनीबाट म्यानुफ्याक्चरिङ कम्पनीले डाइरेक्ट तपाईँको रिटेल मार्केटसम्म पुर्याउन सक्दैन, उसले चाहिँ सोल डिस्ट्रिब्युटरलाई जिम्मा दिन्छ, सोल डिस्ट्रिब्युटरले डिस्ट्रिब्युटरलाई जिम्मा दिन्छ, डिस्ट्रिब्युटरले फेरि तपाईँको डिलरलाई जिम्मा दिन्छ, डिलरले फेरि होलसेलरहरूलाई जिम्मा दिन्छ, होलसेलरले बल्ल रिटेल पसलमा लग्छ र अनि रिटेल पसलले उपभोक्तालाई दिन्छ। यो मल्टिपल च्यानल भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो उपभोक्ताहरूले ती सबैलाई पाल्नु परिरहेको छ। हाम्रा ग्राहकहरूले ती सबैलाई, ती बीचका जुन प्रत्यक्ष उपभोक्तासँग जोडिएका च्यानलहरू छैनन् ती सबैलाई पालिराख्नु परेको छ, जसकै कारणले गर्दाखेरि उपभोक्तालाई थोरै बहुत आर्थिक भार चाहिँ त्यसले सिर्जना गरिराखेको छ। यो चिजलाई चाहिँ हामीले अल्पसलका माध्यमबाट हामी मार्केटमा जान सक्यौँ अथवा हामीले हाम्रो बजारमा चाहिँ उपभोक्तासँग पुर्याउन सक्यौँ भने चाहिँ उपभोक्तालाई यसले राम्रो राहत दिन्छ भन्ने पहिलो। अर्थात् उपभोक्ताले धेरै निकै सस्तोमा गुणस्तरीय राम्रा सर्भिस पाउने भइहाले। अनि दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि संसारमा चाहिँ ठुला र पुँजीपतिहरूले मात्र बजारलाई कब्जा किन गर्छन् भन्दाखेरि साना र कमजोर मान्छेहरू छरिएका हुन्छन्, उनीहरू केन्द्रीकृत हुँदैनन् र गोलबन्द हुँदैनन्, जसकै कारणले गर्दाखेरि बजारमा पुँजीपतिहरूले मात्र बजारलाई के गर्छन्, नियन्त्रण र आफ्नो पकड र मुठीमा राख्ने गर्छन्। यो भएको कारणले चाहिँ हामीले के भनिरहेका छौँ, तपाईँ हामी जुन साना रिटेल पसलहरू छौँ, ती रिटेल पसलहरू जो रिटेल पसल गर्ने सोचिरहेका छौँ, ती रिटेल पसल गर्ने अथवा पसल गर्न सोचिरहेकाहरू चाहिँ एउटा युनिफाइड च्यानल अनुसार, एउटा चाहिँ एकीकृत व्यवस्थापन अनुसार चाहिँ आउँ, जसलाई चाहिँ हामीले अल्पसल भनिरहेका छौँ। तपाईँले गरिरहेको पसललाई अल्पसल बनाउनुहोस्, होइन तपाईँ नयाँ गर्दै हुनुहुन्छ नयाँ अल्पसल गर्नुहोस्, होइन अल्पसलकै व्यवस्थापन अनुसार आउनुहोस्। हामी साना मान्छेहरू, तपाईँ हामी साना मान्छेहरू, यसले चाहिँ के गर्छ त भन्दाखेरि बजारमा पुँजीपतिहरूको नियन्त्रणमा रहेको जुन सोल डिस्ट्रिब्युटरको मार्केट छ, डिस्ट्रिब्युटरको मार्केट छ, डिलरसिपको मार्केट छ, होलसेलरको मार्केट छ, यो मार्केटलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि विस्थापित वा यससँग राम्रो कम्पिटिसन गरेर प्रतिस्पर्धा गरेर हामीले मार्केटमा सर्भिस दिन सक्छौँ, होइन। यो तरिकाले चाहिँ भयो भने ओभरअल व्यवस्थापन त्यसको चाहिँ तपाईँको सामानहरू पर्चेजिङको कुरा जुन छ, मूलभूत रूपमा गल्ती कहाँ हुन्छ भन्दाखेरि हामीले पर्चेजिङको मेकानिजम चाहिँ हामीले सबैभन्दा बेस्ट बनाउनु पर्छ, जहाँबाट जति हामीले सस्तो किन्न सक्यौँ त्यति सस्तो हामीले दिने हो। र अहिले तपाईँ हामी जुन किराना पसल गर्ने मान्छे अथवा हाम्रो खाद्यान्न किरानाका पसल गर्ने मान्छेहरू, हामीहरू चाहिँ छरिएर रहेका छौँ, विकेन्द्रित रहेका छौँ। तपाईँ हामी जस्ता मान्छेले बजारमा चाहिँ करोडौँ युनिट चाहिँ हामी चामल बेच्छौँ, दाल बेच्छौँ, होइन अरू चिज बेच्छौँ, अरू करोडौँ पिसहरू हामी हाम्रा गुड्सहरू सामानहरू बेच्छौँ। तर
साँच्चै हामी रिटेलरहरूको पर्चेसिङ एउटा रिटेल पर्चेसिङको चाहिँ क्यापेसिटी कति हो त भन्दाखेरि उसको मिनिमम पर्चेसिङ भनेको तपाईँको 2वटा बोरा चामलदेखि लिएर तपाईँको 25-30वटा 100वटा बोराभन्दा बढी उसले स्टकिङ गरेर राख्दैन रिटेल पसलले। अनि यो भएको कारणले के छ भन्दाखेरि उसले पाउने एडभान्टेज उसले चाहिँ के गर्न सक्दैन, डाइरेक्ट तपाईँको 100वटा बोरा मिलबाट खरिद गर्न सक्दैन अथवा ठुलो म्यानुफ्याक्चररबाट खरिद गर्न सक्दैन, जसको कारणले गर्दाखेरि उसलाई के हुन्छ भन्दाखेरि उसले महँगोमा तिर्नुपर्छ, किनकि सोल डिस्ट्रिब्युटर डिलर होलसेलर हुँदै आएको बजारबाट उसले किन्नुपर्छ, जसको कारणले उसलाई महँगो पर्छ। तर अल्पसलमा आइसकेपछि त्यो हुँदैन। अल्पसलमा आइसकेपछि के छ भन्दाखेरि हाम्रा देशैभरिका अल्पसलहरूलाई जति सामानहरू आवश्यक पर्छ ती सबै सामानहरू हामी युनिफाइड तरिकाले सेन्टरबाट पर्चेसिङ गर्छौँ, जसका कारणले गर्दाखेरि त्यो लाखौँ तपाईँको चाहिँ युनिटमा अथवा करोडौँ युनिटमा होइन अल्पसलले चाहिँ एक लटमा चामल खरिद गर्दा कति खरिद गर्छ त भन्ने कसैले प्रश्न गर्ने दिनमा चाहिँ हामीले उत्तर दिन सक्छौँ कि अल्पसलले लाखौँ बोरा अथवा लाखौँ किलो करोडौँ किलो चाहिँ चामल प्रत्येक दिन खरिद गर्न सक्ने अथवा प्रत्येक लट खरिद गर्न सक्ने सामर्थ्य राख्छ। त्यो कारणले गर्दाखेरि बजारमा अल्पसलले सस्तो दिन्छ, यो हामीले भन्न सक्छौँ। यसको एडभान्टेज चाहिँ डेफिनेटली अथवा डाइरेक्टली तपाईँलाई चाहिँ त्यसको चाहिँ के हुन्छ भन्दा एडभान्टेज हुन्छ। यो चाहिँ यो भइहाल्यो, मतलब बल्क पर्चेसिङको कुरा भइहाल्यो। अर्को चाहिँ मल्टिपल च्यानलबाट जाने भएको कारणले त्यसको कस्ट कटिङ भन्ने भइहाल्यो। अनि त्यसपछि हाम्रो एकाउन्टिङ म्यानेजमेन्टको कुरा, जस्तै ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा, एउटा ह्युमन रिसोर्सलाई हामीले एउटा कामका लागि इन्गेज गरिराख्यौँ भने त्यो पुरा दिनभर बिजी नहुन सक्ला। तर हामीले अल्पसलका माध्यमबाट सबै सामानहरू, विशेष गरी खाद्यान्न किराना यो इसेन्सियल्स अति आवश्यक सामानहरू भन्छौँ, त्यो अति आवश्यक सामान चाहिँ हामी पसलबाट बेच्छौँ होइन, हाम्रो रिटेल पसलहरूबाट बेच्छौँ, हाम्रो अल्पसलहरूबाट बेच्छौँ। र अन्य सामान चाहिँ हामीले कहाँबाट बेच्छौँ, अनलाइन सिस्टमबाट बेच्छौँ, जो भएका कारणले चाहिँ हाम्रो मतलब बिजनेस रेन्ज जुन छ, बिजनेसको जुन लेन्थ छ अथवा रेन्ज छ त्यो चाहिँ के हुन्छ त हाम्रो धेरै ठुलो हुन्छ। हाम्रो क्षेत्र अधिकार ठुलो हुने भयो, हाम्रो क्षेत्र अधिकार ठुलो हुने भएपछि एक्टिभिटिज ठुलो हुने भयो, एक्टिभिटिज ठुलो हुने भएपछि हाम्रो आर्थिक आम्दानी, हामीले जुन आम्दानी गर्छौँ त्यो आम्दानीको दायरा बढ्ने भयो अथवा आम्दानीको दायरा बढ्ने प्रोभाबिलिटी बढ्ने भयो, सम्भाव्यता बढ्ने भयो। अनि यो भएको कारणले गर्दाखेरि तपाईँ हामी विदेशमा दुःखले कमाएका, हाम्रो पुर्ख्यौली सम्पत्ति बेचेर कमाएका, तपाईँ हामी जागिरबाट रिटायर भएका मान्छेहरूले अहिलेको अव्यवस्थित र तपाईँको चाहिँ यो अव्यवस्थित बजारमा चाहिँ हामी पसल गर्ने मोडेल अनुसार आयौँ भने चाहिँ हामी टिक्न सक्दैनौँ। त्यो भएको कारणले त यो पसल, यो अहिलेको जुन बजार छ त्यो बजारमा हामीले चाहिँ अल्पसलकै मोडेल अनुसार, अल्पसलकै तपाईँको भिजन मिसन प्लान जुन स्ट्राटेजी तय गरेको छ त्यो स्ट्राटेजी अनुसार हामीले बजारमा गयौँ भने मात्र तपाईँ हामी साना मान्छेहरूको चाहिँ उन्नति उत्थान हुने हुन्छ होइन। तपाईँ हामी मान्छेहरू जुन हामी पसल गर्ने, हामी रिटेल पसल गर्ने भनेका साना मान्छे नै हुन्। ती मान्छे चाहिँ अलिकति दुःखले जो गरेको पैसा हो होइन, विदेशमा गएर अथवा नेपालमा कुनै जागिर गरेर पुर्खौली सम्पत्ति बेचेर हामी साना मान्छेहरूले चाहिँ विशेष गरी रिटेल पसल गर्ने गर्छौँ होइन। अब यी साना मान्छेहरूलाई चाहिँ नेपालको व्यावसायिक क्षेत्रको लिडर बनाउने मेरो उद्देश्य हो। यी साना मान्छेहरूलाई चाहिँ नेपालको व्यावसायिक क्षेत्र जुन पसल क्षेत्र छ ती पसल क्षेत्रमा चाहिँ निर्णायक शक्ति बनाउने मेरो उद्देश्य हो होइन, अल्पसलको उद्देश्य त्यो हो होइन। यो भएको कारणले गर्दाखेरि तपाईँले तपाईँको क्षेत्रमा चाहिँ उपभोक्ताहरूलाई सबैभन्दा बेटर सर्भिस दिइसकेपछि तपाईँ त्यहाँको निर्णायक शक्ति हुनुहुन्छ, त्यो बजारको निर्णायक शक्ति हुनुहुन्छ, त्यो क्षेत्रको चाहिँ तपाईँ के हुनुहुन्छ भन्दाखेरि लिडर, तपाईँको नेतृत्व गर्ने व्यावसायिक शक्ति हुनुहुन्छ। यो भइसकेपछि मात्र नेपालका उपभोक्ताहरूले सेवा पाउँछन्, राम्रो सेवा पाउँछन्। अर्को कुरा, जुन चिज सही हुँदैन अथवा जुन चिजमा तपाईँको त्यो स्केलेबल फर्म मोडेल हुँदैन त्यो चिजले फेरि के भन्छ ग्लोबल बजारमा अथवा विश्वभरि आफूलाई वर्चस्व कायम गर्ने अथवा विस्तार गर्न सक्दैन। अल्पसलको मोडेल अनुसार आइसकेपछि हामी के प्लान गरिरहेका छौँ, नेपालको क्षेत्रमा, नेपालमा हामीले जुन 6000 बनिराखेका छौँ, यो 6000 हाम्रो पसलहरू बन्ने बित्तिकै हामी एउटा चाहिँ विश्वभरि सबैभन्दा ठुलो, सबैभन्दा धेरै आउटलेट भएको होइन, धेरै तपाईँको चाहिँ ब्रान्चेसहरू भएको चाहिँ हामी के बन्छौँ भन्दाखेरि हामी रिटेल सेक्सन भन्छौँ अथवा पसल भन्छौँ विश्वभरि नै होइन। यो भइसकेपछि हामी साउथ एसियन रिजनमा चाहिँ हामी इन्डियामा हामीलाई विस्तार गर्न सक्यौँ। हामी अहिलेसम्म चाहिँ इन्डियन कम्पनीसँग निर्भर रहने हाम्रो जुन परम्परा छ हामी त्यहाँ विस्तार गर्न सक्यौँ। हामी इन्डियन बजारमा चाहिँ
यो तपाईँको चाहिँ अब विस्तारवादी अथवा उता भनेर गाली गरेर मात्र होइन कि हामी इकोनोमिकल हिसाबले पनि हामी हाम्रो स्ट्रेन्थलाई डेभलप गर्नुपर्छ, हाम्रो आर्थिक हिसाबले पनि हाम्रो के गर्नुपर्छ, शक्ति र सामर्थ्यलाई हामीले डेभलप गर्नुपर्छ होइन। जापान चाहिँ सानो यत्र टापुहरूमा भएको देश चाहिँ किन संसारभरि चाहिँ विशिष्ट श्रेणीको देशमा आउँछ भन्दाखेरि उसँग इकोनोमिकल पावर छ होइन, आर्थिक शक्ति छ होइन। यो भएको कारणले होइन अरू चिजहरू सैन्य शक्ति आवश्यक पर्ला, अरू चिजहरू आवश्यकता पर्ला, त्योसित सँगसँगै मूलभूत रूपमा तपाईँको चाहिँ के चाहिन्छ भन्दा आर्थिक शक्ति के चाहिन्छ, आर्थिक तपाईँको के चाहिन्छ भन्दाखेरि सामर्थ्य चाहिन्छ। त्यो सामर्थ्यका लागि हामीले हाम्रो अल्पसललाई चाहिँ हामी इन्डियामा विस्तार गर्न सक्छौँ, श्रीलङ्कामा विस्तार गर्न सक्छौँ, विश्वभरि चाइनामा विस्तार गर्न सक्छौँ होइन। त्यहाँ मार्केट छ, राम्रो मार्केट छ होइन। यो गरेर हामीले यो प्लानिङ गरिराखेका छौँ। त्यो भएको कारणले तपाईँहरू सबैलाई चाहिँ मेरो अनुरोध के हो भन्दाखेरि हेभन मेकरको शाखा बन्ने कुरामा त तपाईँहरू सङ्कोचमा हुनुहुन्न, तपाईँ शङ्कामा हुनुहुन्न होइन, तपाईँ बन्नुहुन्छ। त्योसित सँगसँगै हेभन मेकरको सेयर होल्डर बन्ने मोडलमा पनि आउनुहोस्। मलाई चाहिँ के छ भन्दाखेरि म मात्र अथवा हाम्रो 65 जनाको टिम मात्रले चाहिँ यो यत्रो ठुलो कम्पनीलाई ड्राइभ गरोस् म चाहदिनँ होइन। तपाईँहरू जस्तो हजारौँ मान्छेहरू हाम्रो कम्पनीलाई ड्राइभ गर्न सक्ने अथवा हाम्रो कम्पनीको सेयर होल्डर बन्ने, हाम्रो कम्पनीको डिसिजन मेकर बन्ने गरेर आउनुहोस् होइन। त्यसपछि भोलि बिहान मार्केटमा अथवा बेटर चिज लगाउनका लागि, भोलि बिहान अरू राम्रा चिजहरू लगाउनका लागि, अरू देशमा विस्तार गर्नका लागि र त्यसले हुने रेभेन्यूबाट हामी पनि के हुन सक्छौँ, लाभान्वित हुन सक्छौँ, राष्ट्रलाई लाभान्वित गर्न सक्छौँ, समाजलाई लाभान्वित गराउन सक्छौँ, उपभोक्ताहरूलाई सेवा दिन सक्छौँ, हाम्रा पसलहरू, हाम्रा शाखाहरूलाई त्यो क्षेत्रको नम्बर 1 व्यापारी बनाउन सक्छौँ, आर्थिक हिसाबले समृद्ध बनाउन सक्छौँ। अहिले गुजाराका फर्ममा गरिरहेका हाम्रा पसल व्यापारीहरू होइन, हाम्रा जुन पसल गर्न चाहने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अब एउटा औद्योगिक रूपमा, इन्डस्ट्रियलिस्टको रूपमा चाहिँ हामीले डेभलप र विकास गर्न सक्छौँ। यो कुरा हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई मेरो चाहिँ हृदयदेखि अनुरोध के हो भन्दाखेरि गरौँ, हामीले गर्ने हो होइन। पुरानो जेनेरेसनले आफूले सकेको गर्यो होइन, त्यसले चाहिँ हाम्रो आर्थिक समृद्धिलाई अथवा राजनीतिक विकासलाई अथवा अरू चिजलाई चाहिँ आफ्नो सकेको गर्यो होइन, दोष नदिउँ। अब चाहिँ के गरौँ भने जिम्मेवारी लिउँ, तपाईँ हामीले हाम्रो ठाउँबाट जिम्मेवारी लिउँ, कसैले आर्थिक जिम्मेवारीहरू लिउँ होइन, कसैले चाहिँ सामाजिक जिम्मेवारीहरू लिउँ, कसैले राजनीतिक जिम्मेवारीहरू लिउँ होइन। तपाईँ हामी युवाहरूले लिउँ, तपाईँ हामी अलिकति गर्नुपर्छ भन्ने मान्छेहरूले लिउँ। कसैको आत्मा भरमा नबसौँ। नेपालमा चाहिँ अब हामीले जुन मोडल अगाडि बढाइरहेको छ यस्तै मोडल अनुसार अब हामी कृषिमा पनि यही मोडललाई के गर्दैछौँ, लग्दैछौँ होइन। कृषिमा पनि हामीले नेपालभर चाहिँ हजारौँ लाखौँ किसानहरूलाई चाहिँ डाइरेक्ट बेनिफिट दिने गरेर उनीहरूका उत्पादनहरूलाई बजारमा पुर्याउने गरेर होइन, नेपाली बजारमा मात्र होइन अन्तर्राष्ट्रिय बजारमा पुर्याउने गरेर हामीले कार्यक्रमहरू तय गरेका छौँ। त्यसै अनुसारले हामीले आफ्ना योजनाहरूलाई, कार्ययोजनाहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। तपाईँ देशमा होस्टेमा हैसियत गर्नुभयो भने के छ त भन्दाखेरि हामीलाई सिङ्गल अथवा एक्लो प्रयासले चाहिँ हामीलाई 10 वर्ष लाग्ने चिज चाहिँ तपाईँ अहिले लाइभ हेरे जतिकाले मात्र डेडिकेटेड भएर हृदयदेखि चाहिँ तपाईँको के गर्नुभयो भने मतलब होस्टेमा हैसियत गर्नुभयो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि हामी 6 महिनामा हाम्रो टार्गेट कम्प्लिट गर्न सक्छौँ। 6 महिनामा हामी नेपालका 6000 वडामा पुग्न सक्छौँ होइन। यो भएका कारणले तपाईँ हाम्रो चाहिँ साझा प्रयासले मात्र समृद्धि सफल हुन्छ। तपाईँ हाम्रो साझा र सकारात्मक सोचले, सकारात्मक सृजनशील सोचले मात्र हामी सफल हुन सक्छौँ। यो चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पसल गर्नेहरूले प्रत्यक्ष रूपमा पाउने बेनिफिट भनेको सबैभन्दा सस्तोमा सामान उसले पाउँछ। सबैभन्दा सस्तोमा सामान पाउनु भनेको चाहिँ उसले सबैभन्दा सस्तोमा के गर्छ भन्दाखेरि उपभोक्तालाई बेच्छ, जसका कारणले गर्दाखेरि उसकोमा उपभोक्ताहरूको ओइरो हुन्छ, लाइन हुन्छ, उसकोमा उपभोक्ताहरूको ग्राहकहरूको लाइन हुन्छ, जसको कारणले उसले धेरै पैसा कमाउँछ। थोरै मार्जिन राखे पनि उसले धेरै पैसा कमाउँछ। यो एउटा उसको एउटा बेनिफिटको कुरा रहिहाल्यो। दोस्रो बेनिफिट भनेको चाहिँ तपाईँ मार्केटिङको कुरामा होइन, मार्केटिङको कुरामा के छ भन्दाखेरि एउटा सिङ्गल तपाईँको आफ्नो वडाका लागि उसले मार्केटिङ तय गर्दाखेरि त्यो कस्टली हुन्छ, धेरै ठुलो कस्टली हुन्छ। र हामीले देशैभरिका लागि मार्केटिङ जुन हामीले बनाउँछौँ, मार्केटिङ स्ट्राटेजीहरू बनाउँछौँ, स्किमका स्ट्राटेजीहरू बनाउँछौँ, रिवार्डका स्ट्राटेजीहरू बनाउँछौँ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो पसललाई फेरि धेरै सामान बेच्नका लागि के गर्छ त इन्भाइरोमेन्ट बनाइदिन्छ। यो अर्को दोस्रो फाइदा। अर्को कुरा व्यवस्थापनको कुरा, व्यवस्थापन वेल म्यानेजमेन्टको होइन, एकदमै तपाईँ उत्कृष्ट व्यवस्थापन अनुसारको मार्केटलाई कसरी कहाँ जाँदैछ, के गर्ने, कसरी गर्ने, उपभोक्ताहरू के चाहन्छन्, यी सबै चिजको चाहिँ वेल म्यानेजमेन्ट तपाईँको चाहिँ एकाउन्टिङमा चुस्तता होइन, ह्युमन रिसोर्स म्यानेजमेन्ट जुन हामीले मतलब जनशक्तिको परिचालन गर्छौँ त्यसलाई कसरी प्रोडक्टिभ बनाउने होइन, उपभोक्तासँग आफ्नो प्रभाव र पहुँचलाई कसरी विस्तार गर्ने, यी सन्दर्भमा चाहिँ एउटा व्यवस्थित तपाईँको व्यवस्थापन पाउनुभयो, मेन्टर पाउनु नै भइहाल्यो। सँगसँगै अर्को चाहिँ मार्केटलाई, बजारलाई विश्लेषण गर्न सक्ने दक्ष
तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बजारको विकासका लागि अथवा बजार चाहिँ कतातिर जाँदैछ, कुन चिजको मूल्य कहिले बढ्छ, कति बेला बढ्छ, कसरी बढ्छ, के हुँदैछ, त्यो चिजलाई चाहिँ कति बेला चाहिँ बढी स्टक गर्ने, कति बेला कम स्टक गर्ने, कसरी जाने, यसका सन्दर्भमा बजार विश्लेषकहरू वेल तपाईँको चाहिँ ट्रेन्ड तपाईँको चाहिँ वेल क्वालिफाइड चाहिँ तपाईँको यो मार्केट तपाईँको एनालाइजरहरू होइन एनालाइस्टहरू चाहिँ जुन विश्लेषकहरू हुनुहुन्छ उहाँहरू विश्लेषकले चाहिँ त्यो तपाईँलाई के गर्नुहुने भयो भन्दाखेरि तपाईँको बिजनेस डेभलपमेन्टका लागि सहयोग गर्नुहुने भयो। त्यस तपाईँलाई अर्को फाइदा हुने भनेको चाहिँ अल्पसल्पको सिंगल ब्रान्ड अनुसार काम गर्ने भएको कारणले गर्दाखेरि तपाईँको नाम गरेको तपाईँले चलाइरहेको पसल नेपालका 6000 वडामा हुने भयो, नेपालका कुनामा हुने भयो, जहाँ गए पनि जता हेरे पनि अल्पसल नै अल्पसल हुने भयो, जसका कारणले गर्दाखेरि एउटा बिलिफ सिस्टम एउटा चाहिँ उपभोक्ताहरूले चाहिँ किन्दाखेरि चाहिँ एउटा स्ट्यान्डर्ड महसुस होइन अलिकति तपाईँको चाहिँ के गर्ने भयो भन्दाखेरि तपाईँको पसलबाट किन्दाखेरि चाहिँ त्यो बढी चाहिँ के हुन्छ त्यो उपभोक्तालाई आकर्षित गर्ने भयो, जसका कारणले गर्दाखेरि डेफिनेटली त्यसले तपाईँलाई नै बढी फाइदा गर्छ। यो चाहिँ अल्पसलको हुने फाइदाहरूको कुरा रहिहाल्यो होइन। सामानहरू कम्पनीले तपाईँको डोरमै पुर्याइदिने, घरमै पुर्याइदिने, पसलमै पुर्याइदिने कुरा रहिहाल्यो होइन। सबै खालका सामानहरू तपाईँले बेच्न पाउने भयो। अनलाइन सिस्टम अब ग्रोइङ मार्केट भनेको अब अगाडि बढ्दै गरेको मार्केट भनेको होइन। हामी चाहिँ हिजो चाहिँ 10 वर्ष अगाडि के थियो त हाम्रो नेपालको इन्टरनेटको अवस्था, अहिले 10 वर्ष पछाडि इन्टरनेटको अवस्था के छ त, अब फेरि 10 वर्ष पछाडि इन्टरनेटको अवस्था के होला त भन्दाखेरि हामी अनलाइन सेक्टरमा तपाईँको अनलाइन बजारका माध्यमबाट पनि हामीले सर्भिस दिने भनिरहेका छौँ। त्यसको सेयरिङ, त्यसको बिजनेसको रेभेन्यूको चाहिँ सेयरिङ पनि हामीले लोकल पार्टनरहरूलाई, हाम्रो लोकल शाखाहरूलाई हामीले दिने भनेर राखेका छौँ, जसको कारणले चाहिँ भोलि बिहान बजार चाहिँ रूपान्तरित हुँदै गएको अनलाइन सेक्टरमा डिजिटल सेक्टरमा रूपान्तरित हुँदै गरेको बजारमा पनि तपाईँको करियर भविष्य तपाईँको बिजनेस सुरक्षित हुने भयो। यो चाहिँ अल्पसलले दिने मात्र अहिले नेपालको सन्दर्भमा अल्पसलले मात्र यो बेनिफिट दिन सम्भव छ र सकिराखेको छ र गर्छ भन्ने छ। र अर्को कुरा के छ भन्दाखेरि अहिले नेपालको अवस्थामा हेर्नुभयो भने कुनै पनि त्यस्तो हामीले कम्पनी भेट्दैनौँ र विश्व साउथ एसियन रिजनमै हामीले त्यस्तो कुनै कम्पनी भेट्दैनौँ जसले चाहिँ साना मान्छेहरूलाई तपाईँको चाहिँ साना रिटेल पसलहरूलाई चाहिँ ग्रो अप गरोस् अनि उनीहरूलाई माथि उठाओस्, उनीहरूलाई एउटा वेल म्यानेज सिस्टम अनुसार अगाडि बढाओस्, उनीहरूको चाहिँ बिजनेस तपाईँको चाहिँ गुजाराका लागि चलाइरहेको बिजनेसलाई चाहिँ तपाईँको चाहिँ एउटा इन्डस्ट्रियल उद्योगको रूपमा विकास गरोस्, उनीहरूलाई चाहिँ के गरोस् भन्दाखेरि बढीभन्दा बढी मुनाफा दिने, बढीभन्दा बढी आर्थिक तपाईँको चाहिँ फाइदा दिने गरेर अगाडि बढाओस्। त्यो हामीले साउथ एसियन रिजनमा हामी देख्दैनौँ, साउथ एसियन सेक्टरमै देख्दैनौँ होइन। यो भएको कारणले धेरै राम्रो सम्भावना छ यसको। त्यो भएको कारणले तपाईँ हामीसँग एलायन्स गर्नुहोस् र अल्पसलको माध्यमबाट अगाडि बढ्नुहोस्। धेरै ठुलो इन्भेस्टमेन्टको पनि चाहिँ यो परिकल्पना गर्दाखेरि यो त भयङ्कर ठुलो तपाईँले चाहिँ शाखा लिनका लागि लगानी गर्नु पर्ला भन्ने तपाईँ पनि सोचिराख्नु भएको होला। धेरै ठुलो लगानी होइन यो, तपाईँको चाहिँ तपाईँको स्टोर बाहेकको चाहिँ 11 लाख रुपियाँको इन्भेस्टमेन्टबाट, न्यूनतम 11 लाख रुपियाँको इन्भेस्टमेन्टबाट तपाईँ सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँसँग 11 लाख रुपियाँ छैन भने पनि हामीले 5 लाख रुपियाँ तपाईँहरूलाई फेरि के गर्ने भनेका छौँ त भन्दाखेरि ऋण वित्तीय संस्थाबाट अथवा कम्पनीको म्यानेजमेन्टबाट अथवा तपाईँको चाहिँ इन्भेस्टमेन्ट कम्पनीको माध्यमबाट हामी तपाईँलाई 5 लाख रुपियाँ तपाईँको के गर्छौँ इन्भेस्ट गर्छौँ तपाईँसँग। अर्थात् तपाईँसँग 6 लाख रुपियाँ भयो भने र तपाईँ 11 लाख पुर्याउन सक्नु भएन, न्यूनतम इन्भेस्टमेन्ट जुन 11 लाख रुपियाँ छ त्यो पुर्याउन सक्नु भएन, तपाईँसँग 6 लाख रुपियाँ छ भने पनि कम्पनीले 5 लाख रुपियाँ तपाईँलाई ऋण उपलब्ध गराइन्छ, जसका माध्यमबाट तपाईँले 11 लाखको बिजनेस चाहिँ अगाडि बढाउनुहुन्छ। 10 लाखको चाहिँ तपाईँलाई सामान नै जान्छ होइन, तपाईँले भनेकै सामान चाहिँ जान्छ होइन, तपाईँले मगाएकै सामान जान्छ। र 1 लाख चाहिँ अनलाइन सिस्टम जुन हामीले अरू धेरै सर्भिसहरू भनिरहेका छौँ, जुन तपाईँका चाहिँ मोबाइल इलेक्ट्रोनिक्सका कुराहरू, नन एसेन्सियल सामानहरू जस्तै मोबाइल इलेक्ट्रोनिक्स, टिभी, फ्रिज लगायत अरू हार्डवेयरका सामानदेखि लिएर फेन्सीका सामानहरूदेखि लिएर अरू जुन छ त्यसको बिजनेसका लागि फेरि 1 लाख रुपियाँ तपाईँको कम्पनीमा डिपोजिट राख्नुहोस्। तपाईँले यो बिजनेसबाट एक्जिट हुँदाखेरि तपाईँले फिर्ता लिएर ब्याक पनि हुन सक्नुहुन्छ, त्यसलाई समस्या चाहिँ पर्दैन होइन। अर्को कुरा के हुने भयो, तपाईँले 6 लाख रुपियाँ लगाउँदाखेरि कम्पनीले 5 लाख रुपियाँ तपाईँलाई ऋण पनि उपलब्ध गराउने भयो। यो तपाईँका लागि सबैभन्दा ठुलो एडभान्टेजको कुरा रहिहाल्यो होइन। यो चाहिँ तपाईँको बेनिफिटको कुरा त्यहाँनिर रहिहाल्यो। अहिले पनि नेपालका 500 भन्दा बढी वडामा, सायद मैले 2 हप्ता अगाडि चाहिँ मैले यो गरिसकेको थिएँ, एनाउन्स गरेँ 500 भन्दा, त्यति बेला एराउन्ड 500 पुगिसकेको थियो भने अहिले 500 प्लस चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ पसलहरू बुक भइसकेको छ होइन। बुकिङ गर्नलाई त्यस्तो अरू केही गाह्रो छ होइन। बुकिङ गर्नका लागि तपाईँ पहिलो त सबैभन्दा पहिलो तपाईँ कन्सेप्टमा क्लियर हुनुपर्छ होइन, यो भनेको के हो, यसको फाइदाहरू के हो, यो चिजमा तपाईँको चाहिँ क्लियर हुनुहोस्
होइन, कसैले मतलब उत्तेजित गरेर, कसैले भावनात्मक रूपमा इन्फ्लुएन्स गरेर, होइन, एकदम एक्साइटेड भएर चाहिँ होइन कि यसका तथ्यहरूलाई अध्ययन गरेर तपाईँ के गर्नुहोस् भन्दाखेरि पहिला क्लियर हुनुहोस्। त्यसका लागि तपाईँ हाम्रा स्टाफहरूलाई कल गर्न सक्नुहुन्छ। हाम्रो अफिस काठमाडौँ नयाँ बानेश्वरमा बुटोल मिलन चोकमा हाम्रो अफिस छ, त्यहाँ भिजिट गर्न सक्नुहुन्छ, होइन। तपाईँ त्यहाँबाट क्लियर हुनुहोस्। त्यसपछि क्लियर भइसकेपछि सेकेन्ड स्टेप भनेको बुकिङको हुन्छ। बुकिङको लागि चाहिँ तपाईँले नेपाली नागरिकताको प्रमाणपत्र, तपाईँको चाहिँ आफ्नो पहिचान खुल्ने फोटो, होइन, त्यसपछि तपाईँको चाहिँ हेभन मेकर प्राइभेट लिमिटेडको नाममा बैंक खातामा, होइन, ग्लोबल आइएमएफ ब्याङ्कमा जुन खाता छ त्यो खातामा चाहिँ तपाईँले 10,000 रुपियाँ जम्मा गरेको बाउचर, होइन, क्यास कसैलाई नदिने, होइन, बुकिङको नाममा चाहिँ क्यास नदिने, यो चाहिँ ब्याङ्कमै जम्मा गर्ने र बाउचर चाहिँ सुरक्षित राख्ने। कुनै पनि अवस्थामा तपाईँले त्यो पैसा फिर्ता लिनु पर्यो भने बाउचर अनिवार्य चाहिन्छ, होइन। बिना बाउचर भनेको कम्पनीको तपाईँको कम्पनीलाई पैसा जम्मा गरेको आधिकारिकता जनाउने प्रमाण हो। त्यो प्रमाणलाई चाहिँ सुरक्षित राख्नु। कुनै पनि अवस्थामा भाउचरलाई चाहिँ ड्यामेज अथवा डिस्ट्रोय नगर्नु होला, त्यसलाई चाहिँ त्यो चाहिँ नफाल्नु होला, सुरक्षित राख्नु होला। त्यसले नै तपाईँलाई अल्पसलको शाखा हो भन्ने कुरा प्रमाणित गर्छ। भोलि बिहान यदि तपाईँले यो अल्पसल गर्न चाहनु भएन भने त्यो फिर्ता फेरि लिन सक्नुहुन्छ। 10,000 पनि यो ओडा बुकिङको लागि भइहाल्यो, होइन। यो पठाइसकेपछि तपाईँको यसका सन्दर्भमा पनि तपाईँको ओडा खाली हुनुपर्छ। यदि तपाईँको ओडा खाली छैन भने त्यो बुकिङ गर्ने होइन। बुकिङ गरे पनि त्यो फेरि रिफन्ड भइहाल्छ। हामीले 15-20 जनाले चाहिँ हाम्रो अलरेडी बुकिङ भएको ठाउँमा बुकिङ गरेपछि हामीले के गर्दैछौँ, फिर्ता पनि गरिदिइसकेका छौँ अहिले, होइन। त्यो भएको कारणले तपाईँ उहाँहरू जस्तो पछि नपर्नुहोस्। उहाँहरूले चाहिँ 1 महिना अगाडि चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट नम्बर माग्नुभयो, अनि पछि 1 महिनापछि गर्नुभएको थियो, अलरेडी बुक भइसकेको थियो। उहाँहरू कति तपाईँको बिलौना गर्नुभयो, सर मैले 1 महिनादेखि, होइन, हामीले चाहिँ जसलाई चाहिँ पहिलो चाहिँ उसले डिपोजिट गर्यो, जुन प्रक्रियामा गयो उसलाई चाहिँ हामीले दिने भनेर हामीले त्यो दिइरहेका छौँ। उहाँहरूलाई हामीले जसले चाहिँ डबल पुगिरहेको थियो, जुन ओडामा चाहिँ डबल बुकिङ गर्नुभएको थियो, उहाँलाई हामीले रिफन्ड गरिरहेका छौँ। जो पछिबाट बुकिङ गरेको थियो उहाँलाई हामीले ब्याक हटाइदिइसकेका छौँ। यो भएको कारणले त तपाईँ एकचोटि अफिसमा कल गर्नुहोस्, कुन ओडा खाली छ, त्यो खाली भएको ओडा मात्र बुक गर्नु होला र क्लियर भएर मात्र बुक गर्नु होला। क्यासमा, होइन, पैसा चाहिँ 2 व्यक्ति बिचको लेनदेन नगर्नु होला। नेपाल सरकारले अथवा राष्ट्र ब्याङ्कले प्रमाणित गरेका बैंक तथा वित्तीय संस्थाहरूबाट मात्र डिपोजिट गर्नु होला। त्योभन्दा बाहिरबाट डिपोजिट नगर्नु होला अथवा आर्थिक लेनदेन नगर्नु होला, होइन। धेरै ठुलो मास भएको कारणले त्यसलाई ह्यान्डल गर्न, त्यसलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यो भएर हामी कुनै पनि 2 व्यक्ति बिचको लेनदेनलाई चाहिँ आधिकारिक मान्दैनौँ, होइन। कुनै तपाईँको चाहिँ नेपाल सरकारले प्रमाणित गरेको बैंक तथा वित्तीय संस्थाभन्दा बाहिरको लेनदेनलाई हामीले आधिकारिकता दिँदैनौँ। यो कुरा चाहिँ बुझ्नु होला। यो कुरा रह्यो। अब कृपया सेयर गरौँ, सेयर गर्नलाई कन्जुस नगरौँ। धेरैभन्दा धेरै हाम्रा चाहिँ अल्पसल गर्न चाहने मान्छेहरू, हेभन मेकर बारे बुझ्न चाहनेहरूलाई चाहिँ जानकारी गराउँ, होइन। ओके, अनि अर्को कुरा चाहिँ म तपाईँहरू अहिले धेरै हाम्रो चाहिँ अल्पसलको सेयर, मतलब हाम्रो अल्पसलको शाखा बुकिङ गरेका हाम्रो सर मिस म्याडमहरूले हेर्दै पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँ एउटा स्टेप तपाईँ अरूभन्दा अगाडि हुनु भइसकेको छ। अरूभन्दा एउटा स्टेप तपाईँ अगाडि भइसक्नु भएको छ। तपाईँले दोस्रो स्टेप पनि तपाईँले अरूभन्दा अगाडि, अरूभन्दा फर्स्ट हुने गरेर, अरूभन्दा उत्कृष्ट हुने गरेर गर्नुपर्छ। त्यो भनेको चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि हामीले यो छोटो समयका लागि, धेरै समयका लागि होइन, छोटो समयका लागि हामीले के एडभान्टेज दिइरहेको छौँ भन्दा तपाईँ सेयर होल्डर बन्ने, निःशुल्क विथआउट इन्भेस्टमेन्ट सेयर होल्डर बन्ने हामीले तपाईँलाई एडभान्टेज दिइरहेका छौँ, होइन। त्यो एडभान्टेजको तपाईँले उपयोग गर्नुहोस्, होइन। मैले हाम्रो उहरूलाई चाहिँ एउटा अडियो पनि पठाएको थिएँ। इन्डियामा भएको बजाज जुन कम्पनी छ, बजाज पल्सर त तपाईँलाई थाहा छ, त्यो पल्सर कम्पनीको 0.01% सेयर होल्ड गर्ने अथवा 0.005% सेयर होल्ड गर्ने मान्छेले बढी पैसा कमाएको होला कि तपाईँको शाखा गर्ने, कुनै चाहिँ तपाईँको चाहिँ काठमाडौँमा कुनै चाहिँ बजाजको शाखा गर्ने मान्छेले अथवा बुटोलमा अथवा पाल्पामा बजाजको शाखा गर्ने मान्छेले, पल्सरको शाखा गर्ने मान्छेले बढी पैसा कमाएको होला त भन्दाखेरि त्यो इन्डियामा भएको 0.005% सेयर होल्ड गर्ने मान्छेले नै बढी पैसा कमाएको होला अथवा 0.001% सेयर होल्ड गर्ने मान्छेले नै बढी पैसा कमाएको होला, होइन। यो भएको कारणले तपाईँहरूलाई एडभान्टेज छ, होइन। यो कम्पनीलाई चाहिँ ड्राइभ गर्ने, यो कम्पनीलाई चाहिँ विश्व स्तरमा विकास गर्ने, होइन। अनि अर्को कुरा तपाईँलाई आर्थिक स्थितिमा, आर्थिक अवस्थामा पनि आफ्नो चाहिँ डेभलपमेन्ट गर्ने, विकास गर्ने चाहिँ तपाईँसँग के छ एडभान्टेज छ, तपाईँलाई फाइदा छ। तपाईँ चाहिँ प्रारम्भिक चरणमा जोडिनु भएको छ। भोलि बिहान 5,000 मान्छे पुगिसकेपछि, 1,000 मान्छे पुगिसकेपछि तपाईँले त्यो एडभान्टेज, त्यो चाहिँ गुमाउनुहुन्छ, त्यो अवसर गुमाउनुहुन्छ। त्यो भएको कारणले यो अवस्थामा चाहिँ म तपाईँहरूलाई के भन्छ भन्दाखेरि कम्तीमा 2वटा पसल
होइन, इन्टरनेट जानेको, फेरि यो मूर्ति मात्र स्थापना गर्ने, होइन, यो प्रतिमा मात्र लगाउने खालको मान्छे होइन कि भोलि बिहान बिजनेसलाई ड्राइभ गर्न सक्ने, त्यो एरियामा चाहिँ तपाईँको इन्टरनेट जानेको, होइन, बजारलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्न सक्ने, काम गर्न सक्ने मान्छेलाई चाहिँ तथ्यहरूका आधारमा, होइन, तथ्यहरूका आधारमा गुमराह गरेर होइन कम्पनीका चाहिँ जुन कन्टेन्टहरू छन्, होइन, ती कन्टेन्टहरू तपाईँको चाहिँ अध्ययन गराएर, स्टडी गराएर, अफिसमा भेटाएर, होइन, अरू विविध माध्यमबाट तपाईँहरूले उहाँहरूलाई चाहिँ कम्पनीको फर्ममा लिएर आउनुहोस्। 2वटा पसल लिएर आउनुभयो भने तपाईँ बाहेकको 2वटा, किनकि पहिला हामीले तपाईँसहितको 1वटा थपे पाउनुहुन्थ्यो, त्यो गइसक्यो त्यो टाइम पिरियड। अहिले तपाईँ बाहेक 2वटा चाहिँ भयो भने मात्र तपाईँ चाहिँ त्यो हामीले 400 पोइन्ट अर्थात् 5% सेयर चाहिँ हामीले दिने भनिराखेका छौँ। 1 पोइन्ट भनेको 2वटा पसल हुन्छ, होइन, त्यो भएको कारणले गर्दाखेरि हामीले के गरिराखेका छौँ, 400 पोइन्ट 5% सेयर दिने भनिरहेका छौँ। तपाईँका लागि त्यो सोडिङ मौका हो, यो सोडिङ मौका फेरि आउँदैन। यो यस्तो खालको कम्पनीमै नै तपाईँको चाहिँ लिएर आउने, होइन, कम्पनीकै नै सेयर होल्डर बनाउने, मालिक बनाउने, शाखाहरूलाई मालिक बनाउने मैले बाहिर चाहिँ मोडल देखेको छैन, अरू कम्पनीमा त्यो मोडल देखेको छैन। शाखाहरूलाई त तपाईँको उनीहरूलाई बिजनेस दिने हो, बिजनेस गर्छन्, होइन, उनीहरूले त्यहीबाट कमाउँछन् भन्ने खालको अवधारणा सोचबाट विकास भएको बजारमा होइन। बजारमा बेच्ने उनीहरूले, काम गर्ने उनीहरूले, खट्ने उनीहरू भनेपछि सेन्ट्रल कम्पनीको मालिक पनि उनीहरू बन्नु पाउनुपर्छ भनेर चाहिँ हामीले यो एडभान्टेज दिइराखेको छौँ। त्यो पनि विथआउट इन्भेस्टमेन्ट, लगानी बिना। यो चाहिँ नोट गर्नु होला, होइन। यो चाहिँ तपाईँलाई प्रायोरिटीका साथ अगाडि बढाउनुहोस्, होइन। यो चाहिँ तपाईँलाई म जानकारी गराउन चाहेँ, यो भन्न चाहेँ। अब तपाईँको लागि अर्को चाहिँ के छ त भन्दाखेरि अब यहाँ केही धेरै प्रश्नहरू छन्, ती सबै प्रश्नहरूलाई म उत्तर पनि दिने प्रयास पनि गर्नेछु, ती जानकारीहरू गराउने प्रयास गर्नेछु। दीर्घराज जैसी सरले चाहिँ नमस्कार भन्नुभएको छ। हाम्रो दीर्घ सर हुनुहुन्छ, कोरियामा हुनुहुन्छ उहाँ चाहिँ। उहाँ पनि नेपालमा कृषिमा केही गर्नुपर्छ अथवा मार्केटमा चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। रविन श्रेष्ठ सरले, सर नमस्कार त्यही भन्नुभएको छ, सरलाई नमस्कार गर्न चाहे। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ रविन बरालले मेरो खोइ पेजमा आएन भन्नुभएको छ। रवि बरालले, तपाईँको मैले कमेन्ट देख्दैछु सर, तपाईँले केही प्रश्नहरू जिज्ञासाहरू छन् भने जानकारी गराउन सक्नुहुन्छ। नारायण बस्यालले सर गुड इभिनिङ भन्नुभएको छ। नारायण बस्याल साथीलाई म धन्यवाद दिन चाहेँ र गुड इभिनिङ भन्न चाहेँ। मैले नि ओडा बुकिङ गरेको थिएँ भन्नुभएको छ रविन बराल सरले, त सरलाई म धन्यवाद दिन चाहेँ। अब तपाईँले ओडा बुकिङ गरिराख्नु भएको छ भने अब तपाईँ त्यो 100वटा पसल जुन तपाईँको चाहिँ तपाईँको ओडामा 100वटा पसल नहुन सक्ला, तपाईँको गाउँपालिकामा, नगरपालिकामा 100वटा पसल नहुन सक्ला। फरक पहिलो चाहिँ के भने भयो, आफ्नो ओडाबाट डाटा सङ्कलन गर्ने 100वटा पसल, किराना तथा खाद्यान्नको पसलको 100वटा पसलको। दोस्रो के गर्ने, तपाईँको चाहिँ तपाईँको ओडाबाट पुगेन भने तपाईँको गाउँपालिकाबाट, होइन, गाउँपालिकाबाट 100वटा पसल पुर्याउने। तपाईँको एउटा गाउँपालिकाबाट पुगेन भने 2टा स्थानीय तहबाट पुर्याउने। यसरी चाहिँ 100वटा पसलहरूको डाटा सङ्कलन गर्नुहोस्। यसको एडभान्टेजको बारेमा म केही समयपछि जानकारी, तपाईँलाई के फाइदा हुँदैछ त यसले भन्ने बारे जानकारी गराउँछु। किन कम्पनीले यो तपाईँलाई लागिरहेको कम्पनीले किन दुःख दिन खोज्या हो, होइन, यो पसल चाहिँ किन चाहिँ डाटा चाहिने होला, किन दुःख दिन खोज्या तपाईँलाई लागिरहेको हुन्छ होला, यसको पनि म तपाईँलाई जानकारी गराउँछु। अरू काम चाहिँ तपाईँ सेयर होल्डरका लागि, सेयर होल्डर बन्नका लागि काम गर्नुहोस्, त्यो चाहिँ म तपाईँलाई जानकारी गराउन चाहेँ। अनि भवि थापाले चाहिँ गुड थिङ्किङ भन्नुभएको छ, धन्यवाद दिन चाहे। तपाईँको हौसला, ऊर्जा र उत्साहका कारणले गर्दाखेरि हामीले नेपाली बजारलाई चाहिँ नयाँ तहमा अथवा नयाँ स्टेजमा चाहिँ अपग्रेड गर्नुपर्छ, विकास गर्नुपर्छ। आर्थिक हिसाबले तपाईँको विकास भएको, होइन, विश्वभरि नै तपाईँको एउटा चाहिँ नेपाली ब्रान्ड पुगेको चाहिँ, होइन, यो खालको चाहिँ, अथवा हामीले नेपाली बजारमा अल्पसल्ल मात्र सफल गर्न सक्यौँ भने तपाईँ हामी जस्ता युथहरूले चाहिँ, होइन, यङ जुन मान्छेहरू छौँ, होइन, युवा ब्लडहरू छौँ, हामीले अल्पसल्ल मात्र नेपालमा सक्सेस गऱ्यौँ भने नेपालमा अहिले चाहिँ तपाईँको आइडल, बिजनेस आइडल भनेर हामीले कसलाई हेर्छौँ, होइन, बिजनेस आइडल भनेर हामीले हेर्ने भनेको विनोद चौधरीहरू लगायत उहाँहरू न हो। उहाँहरू एउटा के भन्छ ओल्ड जेनेरेसन, पुरानो जेनेरेसन भएको कारणले चाहिँ नयाँ युवाहरूमा के छैन त भन्दाखेरि त्यो चाहिँ तपाईँको बिजनेससँग रिलेटेड चाहिँ ऊर्जा, जोस, जागर छैन, होइन। तपाईँ हामीले सफल गर्ने बित्तिकै, अल्पसल हामीले सफल बनाउने बित्तिकै के होला त नेपालको माहौल, नेपालका युवाहरूमा कुन किसिमको जोस आउला त, होइन, यो मान्छेले गरिराखेको छ, यिनीहरूले गरिराखेको छ भने हामी किन गर्न सक्दैन, त्यो खालको एउटा जोस हामीले लिएर आउनु पर्ने छ। यसले चाहिँ अल्पसल्लको मात्र आर्थिक विकास होइन, नेपालको उपभोक्ताले मात्र राम्रो सर्भिस पाउने होइन, नेपालका हजारौँ युवाहरूमा चाहिँ उत्प्रेरणा जगाउनेछ, प्रेरणा जगाउनेछ कि बिजनेस गर्नुपर्छ, ग्लोबलले लग्नुपर्छ, होइन, ठुलो स्केलेबल बिजनेस सोच्नुपर्छ। त्यो तहमा चाहिँ सोच्छ, जसका कारणले गर्दाखेरि नेपालको इकोनोमिकल डेभलपमेन्टमा, आर्थिक रूपान्तरणमा यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा
ठुलो चाहिँ के गर्छ भन्दाखेरि एउटा स्पेस क्रिएट गर्छ, एउटा चाहिँ आइडल स्पेस, आदर्श स्पेस चाहिँ क्रिएट गर्छ। यो चाहिँ हाम्रो कुरा भइहाल्यो। अथवा हामीले यो तल पनि हेरिराखेका छौँ, हाम्रो मात्र डेभलपमेन्टका हिसाबले हामीले हेरिराखेका छैनौँ होइन, समाजको समग्र चाहिँ हामीले डेभलपमेन्टका हिसाबले हेरिराखेका छौँ। यो चाहिँ कुरा हो होइन। कृपया सेयर गर्नु कन्जुसै नगरौँ होइन, धमाधम सेयर पनि गरौँ। धेरै साथीहरूले सेयर पनि गर्नुभएको छ, उहाँहरूलाई म कृतज्ञ पनि दिन चाहन्छु होइन। सुन्ने मान्छे भन्दा सेयर गर्ने मान्छे धेरै चाहिँ उत्प्रेरक हुन्छ होइन। कमेन्ट गरिराख्नु भएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु होइन। हामीले जुन हौसला मतलब जुन हामीले ऊर्जा राखेर जुन उत्साह राखेर हामीले अल्पसल्लाह हेभन मेकरलाई अगाडि बढाएको छु, 2016बाट अनवरत रूपमा हामीले कयौँ समस्याहरू फेस गरेका छौँ। हामी चाहिँ विभिन्न समस्याहरू फेस गरेका छौँ, तर फेस गर्दा गर्दै पनि हामी यहाँसम्म आइसकेका छौँ। हामीले नेपालभरि आफूलाई डेभलप विकास गरिसकेका छौँ होइन। यो अवस्थामा चाहिँ के छ त भन्दाखेरि तपाईँहरूले चाहिँ अझै फेरि तपाईँहरूको उत्साह र तपाईँको साथ सहयोग हौसला रह्यो भने फेरि हामीलाई जुन हामीले 4 वर्षमा हामीले जुन एचिभमेन्ट गर्न सकेन त्यो 6 महिनामा एचिभमेन्ट गर्न सक्छौँ होइन। त्यो हामीले 2 महिनामा एचिभमेन्ट गर्न सक्छौँ। नेपाली बजारलाई चाहिँ आमूल रूपान्तरणको दिशातर्फ, नेपालमा व्यावसायिक रूपान्तरणको चाहिँ मार्गलाई चाहिँ हामीले के गर्न सक्छौँ त ठोस गर्न सक्छौँ, मूर्त रूप दिन सक्छौँ। यो चाहिँ म तपाईँहरूलाई जानकारी गराउँ, कृपया सेयर गरौँ। अनि माधव ढुङ्गेलले चाहिँ म अल्पसल आबद्ध हुन 6 महिनापछि चाहन्छु, अहिले काठमाडौँमा छु, यहाँबाट सफलता सायद यो उहाँले चाहिँ लेखेको विषय चाहिँ मैले पुरा पढ्न पाएँ, यो स्क्रोल भएर माथि नै गइहाल्यो। सरले सायद पसल गर्न खोजिराख्नु भएको छ, सायद 6 महिनासम्म चाहिँ ढुङ्गेल सरलाई चाहिँ म के जानकारी गरौँ, त्यति बेलासम्म बुक भएर यो सकिन पनि सक्छ। त्यो भएको कारणले छिटै बुक गर्ने प्रक्रियामा अगाडि बढ्नु होला होइन। यो चाहिँ म तपाईँलाई जान, किनकि काठमाडौँमा धमाधम बुक भइसकेको छ। अहिले पनि 50-60वटा त काठमाडौँ जिल्लाबाट मात्र बुक भएको छ, काठमाडौँ भ्यालीबाट 150-200 चाहिँ बुक भइसकेको छ होइन। पछिल्लो तपाईँको दिनमा एकदम दिनमा चाहिँ 8-10वटाका दरले काठमाडौँ भ्यालीबाट मात्र बुक भइरहेको छ। यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सजित दासले हेलो सर, अहिलेसम्म राजीवको कतिवटा बुक भएको छ, यो बुक सन्दर्भमा कतिवटा बुक भएको छ मैले अहिले चाहिँ, किनकि म आफै कतिवटा मतलब म बल्कमा चाहिँ हेर्ने भएको कारणले गर्दाखेरि कुन कुन ठाउँमा कतिवटा बुक भयो मलाई एक्ज्याक्ट जानकारी चाहिँ छैन। पूर्वमा कति भएको छ, पश्चिममा कति भएको छ यो चाहिँ थाहा छ। जिल्ला हिसाबले चाहिँ हेर्नु नै पर्छ। तपाईँ चाहिँ हाम्रो स्टाफसँग सम्पर्कमा आउनु होला। म तपाईँलाई चाहिँ त्यहाँ हाम्रो स्टाफलाई कसैले चाहिँ उहाँहरूलाई चाहिँ सम्पर्क नम्बर पनि उपलब्ध गराइदिनका लागि म अनुरोध गर्छु। कसैले हेर्दैछ भने र कसैलाई नम्बर थाहा छ भने उहाँहरूलाई चाहिँ मेन्सन गरिदिनुहोस्, कमेन्टमा रिप्लाई गरिदिनुहोस्, यो नम्बरमा सम्पर्क गर्नुहोस् भनेर। धेरै हाम्रा चाहिँ अल्पसल्का शाखाहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई जानकारी छ, त्यो चाहिँ गरिदिइराख्नु होला। यो चाहिँ जानकारी गर्नु। ममता केसीले चाहिँ सामान डेलिभरी गर्दा ढुवानी भाडा कसले तिर्ने हो सर भन्नुभएको छ, रिमोट एरियामा ढुवानी गर्दा सामान महँगो पर्ला नि सर भन्नुभएको छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यसको सन्दर्भ, ढुवानीको सन्दर्भमा हामीसँग के छ इल्युजन एउटा छ, भ्रम छ कि। भ्रम के छ भन्दाखेरि तपाईँको चाहिँ यो हामीलाई कसैले चाहिँ होइन यो ढुवानी फ्री छ भनेर ल्याइदिन्छ कि भन्ने हामी सोच्छौँ, त्यो चाहिँ होइन। कुनै पनि चिज होइन, मतलब बिजनेस भनेको, बिजनेसमा चाहिँ के हुन्छ भन्दाखेरि हरेक चिजको कस्टिङ गरेको हुन्छ होइन। तपाईँको पसलसम्म आउने, तपाईँको घरसम्म आउने होइन, तपाईँ लोडिङको अनलोडिङको सबै चिजको चाहिँ कस्टिङ गरेर मात्र तपाईँ के हुन्छ भन्दाखेरि फाइनल प्राइस चाहिँ डिसाइड हुन्छ। यो भएको कारणले त कसैले तपाईँलाई फ्री ट्रान्सपोर्ट सर्भिस दिइरहेको छु, फ्री ढुवानी दिएको छु भनेर मख चाहिँ नपरौँ होइन। यो भनेर चाहिँ के भन्दाखेरि 8 रुपियाँको सामानलाई मैले तपाईँलाई 10 रुपियाँ लिन्छु होइन। अब उसले के गर्छ भन्दाखेरि कसैले चाहिँ मानिलिएको म उदाहरण दिँदैछु, 8 रुपियाँको सामानलाई चाहिँ 10 रुपियाँमा दिन्छ र उसले भन्छ कि म तपाईँलाई फ्री ढुवानी सर्भिस दिइराखेको छु होइन। यो भएको कारणले गर्दाखेरि ढुवानी महँगो हुँदैन होइन। अर्को कुरा के छ भन्दाखेरि ढुवानी चाहिँ कहिले पनि कुनै पनि अवस्थामा कुनै पनि कम्पनीले फ्रीमा दिएको हुँदैन। तर अल्पसलबाट अल्पसलले ढुवानी गर्दाखेरि तपाईँलाई महँगो पर्ने र तपाईँले बेच्नै नसक्ने खालको स्थिति बन्दैन। तपाईँले त्यहाँका लोकल पसलहरूलाई बेच्ने भनिरहेका छौँ, हामीले तपाईँलाई होलसेलरलाई बेच्न सक्ने बनाउने भनिरहेका छौँ। तपाईँलाई महँगो गराएर होइन, महँगोमा दिएर त भोलि बिहान मार्केटमा हामी टिक्न सक्दैनौँ नि त। महँगो भयो भने सामान नै पुर्याउने कुरा नै महँगो भयो भने मार्केटमा टिक्न सक्दैनौँ नि त। त्यो भएको कारणले सस्तो हुन्छ हरेक अवस्थामा। तपाईँले अहिले जति रुपियाँमा ढुवानी गर्नु भएको छ, जति रुपियाँमा तपाईँकोमा ढुवानी हुन्छ त्योभन्दा सस्तोमा हामी तपाईँको ढुवानी व्यवस्थापन गर्ने, सामानहरू पुर्याउने कमिटमेन्ट गरिरहेका छौँ, प्रतिबद्धता गरिरहेका छौँ। यो भएको कारणले गर्दाखेरि तपाईँ त्यसमा त्यो इल्युजनमा, त्यो भ्रममा नरहनु होला होइन। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहेँ। बाबु सरले हेर्दै हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। अनि अर्को कुरा बलदेव सरले पसल काम गर्ने कर्मचारीको व्यवस्थापन बारे बताइदिनु पर्यो। तपाईँहरूले यदि कर्मचारीहरू आवश्यक पर्छ भने कम्पनीलाई भन्नुभयो भने पनि कम्पनीले ट्रेन गरेर पठाउँछ। यो चाहिँ म जानकारी गराउन चाहेँ।
तपाईँ आफै लोकलले पनि म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि स्टाफहरू आवश्यक पर्यो भने कम्पनीको माध्यमबाट तपाईँ लिन पनि सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहे। अनि फणीन्द्र पौडेलले सर म पनि आएँ है भन्नुभएको छ, सरलाई स्वागत गर्न चाहे। प्रदीप बोहराले गुड इभिनिङ सर भन्नुभएको छ, सरलाई नमस्कार गर्न चाहे। पूर्वेली कान्छीले अल्पसल सुरु गर्नुभन्दा अगाडि ट्रेनिङ दिने भन्नुभएको थियो। यो बुकिङ पछि ट्रेनिङ हुन्छ। बुकिङ पछि हामीले यो तपाईँको नन इन्ट्रेस्टेड मान्छेहरू, विषयवस्तु बारे तपाईँ अध्ययन नै नगरेका, साधारण ज्ञान पनि नराख्ने मान्छेहरू ट्रेनिङमा उपस्थित गराउँदाखेरि त्यो सबै हिसाबले कस्टिङ पर्ने सबै चिज हुने भएको कारणले गर्दाखेरि जसले बुकिङ गरेको छ उहाँहरूले ट्रेनिङ पाउनुहुन्छ होइन। ट्रेनिङ पाउनुहुन्छ। ट्रेनिङभन्दा अगाडि चाहिँ कृपया 100वटा पसलहरूको डिटेल चाहिँ लेखिराख्नु होला। तपाईँको वडाको अथवा तपाईँको चाहिँ गाउँपालिकाको, तपाईँको नगरपालिकाको होइन, अथवा तपाईँको एउटा गाउँपालिका एउटा नगरपालिकामा छैन भने दुईटाको गरेर 100वटा चाहिँ पुर्याउनु होला। यसको फाइदाको विषयमा म जानकारी गराउँछु। कृपया वेट चाहिँ गर्नु होला, यो चाहिँ जानकारी गराउन चाहे। अनि अर्को कुरा नारायण भूषालले वेटिङ फर ओपनिङ सुन अल्पसल भन्नुभएको छ। एकदमै सर, यो अहिले लकडाउनको लकडाउनको कारणले अलिक गाह्रो भइहाल्यो। वैशाख 1 गते नै हामी लन्च गर्ने भनिरहेका थियौँ। अहिले अब असारको महिना भएको कारणले गर्दाखेरि यो क्लोजिङ, विशेष गरी नेपालमा क्लोजिङको पिरियड हुने भएको कारणले गर्दाखेरि असारमा चाहिँ खोल्नुभन्दा नखोल्नु नै राम्रो होला। किनकि तपाईँको 2 वर्षको होइन, 2 आर्थिक वर्षको ट्याक्सहरू यता सबै अडिटिङ गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो अलिकति सान्दर्भिक नहोला भनेर तपाईँको चाहिँ साउनभित्रमा अहिलेसम्म बुकिङ भएका सबै पसलहरू सुरु हुन्छ। अनि अर्को कुरा चाहिँ मिस्टर तेल चामलिङ राईले हातले अहिलेबाट नै पारदर्शी तरिकाले अल्पसल गर्नुपर्छ, नत्र भोलि फेरि अर्को कम्पनीले हामीसँग प्रतिस्पर्धा सुरु गर्दा पछि पर्नु हुँदैन भन्नुभएको छ। एकदमै हामीले के देखिराखेको छौँ नेपाली बजारमा हाम्रो लागि सबैभन्दा ठुलो एडभान्टेज भनेको हामी सिङ्गल छौँ अहिले होइन। सिङ्गल छौँ, हामीले उपभोक्तालाई एकदमै राम्रो सर्भिस दिने होइन, एकदमै सस्तो सर्भिस दिने, एकदमै बेटर सर्भिस दिने भयो भने अर्को कम्पिटिटर मार्केटमा आउनु भ्याउँदैन, आउनु पाउँदैन, आउनु सक्दैन। यो चाहिँ त्यो चाहिँ के भन्दाखेरि तपाईँले फेसिलिटिज दिएर हुने हो। अनि बलदेव पौडेलले पसल सुरु गरेपछि अन्य वडामा विस्तार गर्न सजिलो हुन्छ सर, 6000 पुर्याएर मात्र सुरु गर्ने रणनीति त होइन नि भन्नुभएको छ। एकदमै होइन सर, हामी चाहिँ 400 पसल सुरु भइसकेपछि नै हामी सुरु गर्ने भनिरहेका थियौँ। यो अब विशेष गरी लकडाउन तपाईँ हामीलाई थाहा छ, मुभमेन्ट नै गर्न नमिल्ने, हिँड्नै नमिल्ने स्थिति थियो लकडाउनको कारणले। अहिले अलिकति सहज भएको छ। अनि फेरि यो असार मसान्तको कारणले गर्दाखेरि यो क्लोजिङको पिरियड हो। यो क्लोजिङको पिरियडमा खोल्नुभन्दा नखोल्नु राम्रो होला भनेर हामीले खोलिराखेका छैनौँ। यो चाहिँ सरलाई यो साउनमा त साउनभरि हाम्रो अल्पसल खोल्ने मौसम होइन, तपाईँको बर्सातको मौसम जस्तै अल्पसलको मौसम चाहिँ सुरु हुन्छ। यो चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहे। राजु गौतमले अल्पसलको किराना आइटमहरू होलसेल गर्न मिल्छ कि नै मिल्दैन? एकदमै हामीले होलसेल होइन, तपाईँको चाहिँ होलसेल पनि गर्न मिल्छ, होलसेललाई पनि बेच्न मिल्छ, त्यो तरिकाले आउँछ। अल्पसलका लागि वाट पर्सेन्टेज प्लिज भन्नुभएको छ। पर्सेन्टेजको सन्दर्भमा 2 देखि 25-30% सम्मको रेन्जमा चाहिँ रेभिन्यू हुन्छ भनिराखेका छौँ। अब 2% चाहिँ हामीले किन भनिरहेको छौँ, जस्तै रिचार्ज कार्ड बेच्यौँ भने रिचार्ज कार्डमा हुने भनेको 2% हो, अरूमा चाहिँ 10%, एभरेजमा 10-15%, 20% चाहिँ तपाईँको भइराखेको हुन्छ। 25-30% रिलेटेड प्रोडक्टहरू पनि हुन्छन्। यो चाहिँ जानकारी गराउन चाहे। अरू मेम्बरहरू बनाए भने मैले के हुन्छ, तपाईँ सेयर होल्डर बन्नुहुन्छ, उहाँले चाहिँ लेख्दै हुनुहुन्थ्यो मैले अरू मेम्बरहरू अरू अल्पसलको शाखाहरू डेभलप गरेँ भने के हुन्छ भन्नुभएको थियो। तपाईँ सेयर गर्नुहुन्छ, विदाउट इन्भेस्टमेन्ट तपाईँ सेयर गर्न पाउनुहुन्छ। तपाईँ म जस्तै भोलि बिहान के थाहा यो कम्पनीको सिइओ बन्ने अथवा डाइरेक्टर बन्ने, बोर्ड अफ डाइरेक्टरमा आउने, अरू चाहिँ उसमा रहने र कम्पनीलाई ड्राइभ गर्ने स्थितिमा पाउनुहुन्छ कि यो भएको कारणले गर्दाखेरि त्यसका लागि पनि तपाईँ प्रयास गर्न सक्नुहुन्छ। त्रिपेश गुप्ताले लेख्नुहुन्छ मेरो पसल छ अनि अल्पसलमा जानका लागि के गर्नुपर्छ, त्यसका लागि चाहिँ हाम्रो सम्पर्क नम्बरमा कल गर्नु होला। यो गर्न चाहिँ पाइन्छ, तर नयाँ जसरी गरिन्छ त्यसरी नै गर्ने हो। त्यसका लागि हामीले अब पुरानो पसललाई चाहिँ फेरि त्यहाँको तपाईँ गुड्सहरूको भ्यालुएसन गर्ने अथवा यो गर्ने चाहिँ हुँदैन। तपाईँको पर्चेजिङ क्यापासिटी सुरुमा कम्पनीसँग अल्पसलसँग के हुनुपर्छ, 10 लाखको चाहिँ 11 लाखको पर्चेजिङ क्यापासिटी हुनुपर्छ। त्यसको इन्भेस्टमेन्ट त हामीले बताइ नै सकिरहेका छौँ। अनि अर्को कुरा चाहिँ किशोर भुजेलले लेख्दै हुनुहुन्छ कहिलेबाट सुरु हुन्छ अल्पसल, अघि नै मैले जानकारी गराइसकेँ। अनि अर्को कुरा चन्द्र अधिकारीले लेख्दै हुनुहुन्छ पसल लोकल वेमा दर्ता गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ। दर्ता गर्नुपर्छ, हरेक ठाउँमा दर्ता गर्नुपर्छ, किनकि नेपाल यो सङ्घीय संरचनाका कारणले गर्दाखेरि प्रत्येक ठाउँमै दर्ता गरेर चलाउनुपर्छ। यो विशेष इकाइहरू हुने होइन।
त्यो भएको कारणले सबै ठाउँमा दर्ता गर्नुपर्छ। पसल ट्रेनिङ सहित साउनमा स्टार्ट हुन्छ होला भन्नुभएको छ। पसल एकदमै ट्रेनिङ सहित नै सुरु हुन्छ। हामीले सर्टर बुकिङ गर्नु ओके, हामीले सर्टर बुकिङ गर्नुपर्छ, साउनमा सुरु हुन्छ कि हुँदैन भन्नुभएको छ। हुन्छ, त्यसलाई समस्या भएन। वडाको पसलबाट हेभन मेकरलाई पछि के बेनिफिट माग्छ कि भन्नुभएको छ। एउटा कुरा त तपाईँको माछी सेन्टर कम्पनी पनि चल्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि रेभेन्यू सेयरिङमा चाहिँ एउटा कम्पनीले अलरेडी रेभेन्यू मतलब फिक्स तपाईँको चाहिँ रेभेन्यू जोडेर अथवा त उसको चाहिँ मार्जिन जोडेर पठाएको हुन सक्ला, अथवा तपाईँहरूसँगै सेयरिङमा लिन सक्ला होइन। दुवै मोडल अनुसार चाहिँ हुन्छ। अनि त्यसपछि तपाईँले कन्ट्रिब्युसन गर्नुपर्ने भनेको चाहिँ तपाईँको कन्ट्रिब्युसन कहाँनिर रहन्छ भन्दाखेरि तपाईँको चाहिँ यो तपाईँको चाहिँ मार्केटिङ कस्टमा तपाईँको कन्ट्रिब्युसन तपाईँले योगदान दिनुपर्छ। किनकि मार्केटिङ कम्पनीले सेन्टरबाट गरे पनि त्यो लोकल लेभलका लागि गर्ने हो। विभिन्न किसिमका स्किमहरूको प्लान गरेका छौँ हामीले, लोकल लेभलका र नेसनल लेभलका स्किमहरू। त्यो लोकल लेभलका र नेसनल लेभलका स्किमहरूको सन्दर्भमा पनि प्रत्येक तपाईँको चाहिँ उसको समान कन्ट्रिब्युसन, पसलहरूको समान कन्ट्रिब्युसन रहन्छ होइन। अरू तपाईँको लोकल लेभलको बिजनेस डेभलपमेन्टसँग रिलेटेड कुनै एक्टिभिटिज, तपाईँको बिजनेस डेभलपमेन्ट गर्न रिलेटेड चाहिँ कुनै एक्टिभिटिज, कुनै कार्यक्रम लिएर आयो भने त्यससँग रिलेटेड तपाईँको कन्ट्रिब्युसन, फाइनेन्सियल कन्ट्रिब्युसन लगायत अरू कन्ट्रिब्युसन चाहिँ रहन्छ। र 800 पसल नपुग्दासम्म तपाईँले इन्ट्री चार्ज अहिले तपाईँको चाहिँ हामीसँग जोडिराखेका पसलहरूका लागि भएको पहिलो बेनिफिट भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँ सेयरमा आउनका लागि के छ भन्दाखेरि ठुलो एडभान्टेज तपाईँले पाउनु भएको छ सेयरमा आउनका लागि। दोस्रो चाहिँ तपाईँले के पाउनु भएको छ भन्दाखेरि इन्ट्री चार्ज भनेर 1 लाखदेखि 4 लाख रुपियाँ जुन कम्पनीले लिने भनिराखेको छ त्यो चाहिँ तपाईँले अहिले तिरिराख्नु परेको छैन। नत्र चाहिँ यसको इन्भेस्टमेन्ट चाहिँ कति पुग्थ्यो त भन्दाखेरि तपाईँको 12 लाखदेखि तपाईँको 15 लाख रुपियाँसम्म यसको इन्भेस्टमेन्ट पुग्थ्यो होइन। तपाईँले 12 लाखदेखि 15 लाख रुपियाँ तपाईँको इन्भेस्टमेन्ट पुग्थ्यो, त्यो पनि नन रिफन्डेबल 1 लाखदेखि 4 लाख रुपियाँसम्मको इन्भेस्टमेन्ट तपाईँको जान्थ्यो। तपाईँ प्रारम्भिक चरणमा जोडिएको कारणले त्यो बेनिफिट पाइराख्नु भएको छ। त्यो 800 पसलपछि चाहिँ त्यो बेनिफिट पाउनुहुन्न होइन। यो फेरि बुकिङभन्दा पनि सञ्चालन गर्नेको सन्दर्भमा लागु हुन्छ। यो चाहिँ म तपाईँलाई जानकारी गराउन चाहेँ। अनि धनुष रामदाले लेख्दै, नमस्कार सर, अनलाइनबाट पैसा डिपोजिट गरेको भाउचर हुँदैन सर। स्क्रिनसट अनलाइनबाट डिपोजिट गरेको त्यसको PDF तपाईँको स्टेटमेन्ट हुन्छ, PDFहरू हुन्छ, त्यसलाई चाहिँ तपाईँले गरेर राख्नु होला। त्यो ट्रान्जेक्सन कोड चाहिँ नोट गरेर राख्दा भइहाल्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। उपर दर्ता भए अनि ओम प्रकाश खरालले चाहिँ दर्ता भएकै छैन, 2 दिनदेखि डकुमेन्ट फुलफिल भएर सेन्ड गरेको छु, वाट रङ भन्नुभएको छ। उहाँले सायद IME पेबाट चाहिँ के अरे IME को चाहिँ तपाईँको रेमिटबाट उहाँले जम्मा गर्नुभएको थियो, त्यसमा चाहिँ ट्रान्जेक्सन कोड चाहिँ नदेखिएको कारणले गर्दाखेरि र उहाँले चाहिँ 2020 तपाईँको 6/19 जम्मा गरेको भन्ने सन्दर्भमा चाहिँ त्यहाँ कुनै पनि त्यो ट्रान्जेक्सन ID अन्तर्गत नदेखिएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ विशेष गरी उहाँ चाहिँ यो नवलपुर अथवा यो चितवन क्षेत्रबाट हुनुहुन्छ होला सायद होइन। उहाँको चाहिँ त्यो समस्या चाहिँ देखिएको थियो। सरलाई चाहिँ मैले ट्रान्जेक्सन कोड अथवा ट्रान्जेक्सन ID पठाउनुहोस् भनेर मैले त्यो मेरो टिममा चाहिँ फरवार्ड गरिदिइसकेको थिएँ। यो चाहिँ ओम प्रकाश खराल सरको लागि जानकारी। तपाईँको चाहिँ हामीले फेरि सुरक्षित चाहिँ गरिदिइराखेका छौँ, एरिया सुरक्षित चाहिँ गरिदिइराखेका छौँ। त्यो चाहिँ तपाईँले ट्रान्जेक्सन ID चाहिँ पठाउनु होला र ट्रान्जेक्सन ID क्लियर गर्नु होला। सम्भव मतलब अनिवार्य ट्रान्जेक्सन ID चाहिँ क्लियर गर्नु होला होइन। यो तपाईँको रेमिटबाट पठाउनेहरूले चाहिँ तपाईँले चाहिँ त्यो भाउचर पठाउँदाखेरि त्यो आफैले लेखेर अलि स्पष्टसँग बुझिने अर्थमा, बुझिने अक्षरमा लेखेर चाहिँ ट्रान्जेक्सन ID चाहिँ त्यो पठाउनु होला। यो चाहिँ जानकारी गराउन चाहेँ। यो चाहिँ हाम्रो ओम प्रकाश खराल सरको लागि जानकारी भइहाल्यो। विनोद साई रहेछ। ओके, विनोद साई विमर्श रहेछ। अल्पसको लागि के गर्न सकिन्छ भन्नु भएको छ। एकचोटि यो मैले जुन विषयवस्तु भनिराखेको छु त्यो विषयवस्तुलाई एकचोटि अगाडि गएर हेर्नु होला, अथवा मेरो पर्सनल प्रोफाइलमा गएर त्यहाँ तपाईँको थप बुझ्नका लागि लिङ्क क्लिक गर्नुहोस् भनेको छ। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने एउटा अडियो डाउनलोड हुन्छ, 29 मिनटको अडियो छ। लगभग हामीले त्यसमा सबै चिजहरू, सबै विषयवस्तुहरू त्यहाँ जानकारी गराएको छौँ। सरलाई यो जानकारी गराउन चाहेँ। सर अर्डर कसरी पुग्छ होला भन्नुभएको छ। यो जीवन पौडेल सरले चाहिँ खासमा के भन्न खोज्नुभयो म त्यति बुझिनँ। पुग्छ, अर्डर कसरी पुग्छ भन्नुभयो, मैले त्यति जानकारी मतलब सरले भन्न खोज्नु भएको कुरा मैले स्पष्ट भएन। मैले एउटा बुक गरिसकेको छु भन्नुभएको छ। बुक गरिसक्नु भएको छ भने सरले हाम्रो स्टाफसँग एकचोटि कल गर्नुहोस्, तपाईँले नबुझेको विषयहरू उहाँले पनि जानकारी गराइदिइहाल्नुहुन्छ। र यो सर अर्डर
कसरी पुग्छ भन्नुभएको छ। यो चाहिँ मैले स्पष्ट हुन सकिनँ, यो क्वेसनमा चाहिँ स्पष्ट हुन सकेन। म त्यो भएकाले यसलाई के गर्न सकिनँ, सल्भ गर्न सकिनँ अथवा तपाईँको त्यसको चाहिँ एन्सरिङ गर्न सकिनँ। यो चाहिँ जानकारी गराउन चाहे। चुडामणी तिमल सिन्हाले लेख्दै हुनुहुन्छ प्रदेश नम्बर 1 को सुन्दर हरैचामा 9 नम्बर वडा मोरङको लागि बुझ्न खोजे खै कुनै जानकारी नै आएन भन्नुभएको छ चुडामणी तिमल सेना सरले। सरलाई चाहिँ म चाहिँ हाम्रो उहाँ सरलाई चाहिँ नम्बर दिनु होला, हाम्रो स्टाफहरूले अथवा कसले हेर्दैछ उहाँहरूले चाहिँ नम्बर दिइदिनु होला। अनि उहाँलाई चाहिँ तपाईँले एकचोटि कल गरेर चाहिँ हाम्रो स्टाफसँग बुझ्नु होला त्यो विषय चाहिँ। हामीले विशेष गरी म्यासेजमा चाहिँ किन रिप्लाई गरेर, जस्तै अल्पसलका अरू जुन हाम्रो पेजहरू छ त्यो पेजमा चाहिँ हामीले रिप्लाई गर्न किन सक्दैनौँ भनेदेखि 20-25 हजार म्यासेजहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि त्यो तपाईँको रेस्पोन्स चाहिँ हामीले त्यो प्रत्येक यी चिजलाई गर्न नसक्ने भएको कारणले अडियो हामीले पठाएको छौँ। त्यो अडियोमा चाहिँ नम्बर दिएको छ, नम्बरमा कल गर्नुभयो भने रिलेटेड एकदमै बुझ्न खोजेका मान्छे मात्र फेरि कल गर्ने भएको कारणले हामीलाई व्यवस्थापन गर्नलाई चाहिँ अथवा उहाँहरूलाई काउन्सिल गर्नलाई सजिलो हुने भएको कारणले गर्दाखेरि यो चाहिँ गरिराखेको छ। सरलाई म जानकारी गराउन चाहेँ। रेट्रो अर्डर सामान कसरी आउँछ भन्नुभएको छ। त्यो चाहिँ हाम्रो अल्पसलको एप छ होइन, तपाईँको चाहिँ एन्ड्रोइड एपहरू छ। त्यो एन्ड्रोइड एपहरू तपाईँ डाउनलोड गर्नुभयो भने त्यहाँबाट तपाईँलाई आइहाल्छ। त्यो युजर नेम र पासवर्ड दिन्छ। घनश्याम श्रीवास्तव सरले लेख्नु, सर नमस्कार, मैले पसल बुक गरेको छु। अब एकजना अरू बुक गरेपछि सेयर पाउँछ प्लस एकजना बुक गरिसकेपछि पाउने कार्यक्रम चाहिँ सकिसकेको छ। सरले चाहिँ अब 2 जना प्लस गर्नुपर्ने चाहिँ रहन्छ। यो चाहिँ घनश्याम श्रीवास्तव सरलाई जानकारी गराउन चाहे। अनि सञ्जित यादवले ट्रेनिङ कहिलेदेखि हो सर भन्नुहुन्छ। साउनको पहिला हप्ताबाट अथवा साउन 1 गतेपछि ट्रेनिङ चाहिँ सुरु भइहाल्छ। अनि अर्को कुरा चाहिँ प्रेम गोलेले लेख्दै हुनुहुन्छ, नमस्कार सर भन्नुभएको छ। सरलाई नमस्कार गर्न चाहे। नमस्कार, म कस्मेटिक एन्ड तपाईँको चाहिँ मदिराको पनि पर्छ कि पर्दैन भन्दा कस्मेटिकहरू इसेन्सियल गुड्स अन्तर्गतका कस्मेटिकहरू अलिक कम महँगो खालका चिजहरू चाहिँ तपाईँको पसलबाट बेच्न सकिन्छ। खाद्यान्न अनिवार्य नै हो है, खाद्यान्न र किराना म गर्दिनँ। म कस्मेटिक मात्र गर्छु भन्नुभयो भने पाउनुहुन्न, मदिरा मात्र गर्छु भन्ने पाउनुहुन्न। खाद्यान्न किराना यसको मेन बटम चाहिँ के हो भन्दाखेरि तपाईँको खाद्यान्न किराना हो। खाद्यान्न किराना अनिवार्य गर्नुपर्छ। त्यो भइसकेपछि मदिरा पनि हुन्छ, कस्मेटिक पनि हुन्छ, त्यसमा चाहिँ समस्या हुँदैन। श्रीराम आचार्य सरले लेख्दै नमस्कार सर भन्नुभएको छ। सरलाई म नमस्कार गर्न चाहेँ। राजेश कश्यपति सरले लेख्दै हुनुहुन्छ, आफ्नो वडा वरिपरि 100 पसलको डाटा किन यो बर्सातमा भन्नुभएको छ सरले। यो विषयलाई म स्पष्ट गर्न चाहेँ। हामी के चाहन्छौँ, म के चाहन्छु भने तपाईँ अल्पसलमा जोडिएको 3-4 महिनाभित्रमा तपाईँले जति इन्भेस्टमेन्ट गर्नुभएको छ त्यो इन्भेस्टमेन्ट नाफाको रूपमा कमाउनुहोस् म चाहन्छु। म तपाईँ कस्टमरसँग रिलेटेड कस्टमर मार्केटमा पुग्नका लागि जुन 3-4 महिनाको पिरियड लाग्छ त्यो 3-4 महिनाको पिरियड चाहिँ तपाईँले पसलसँगको बिजनेसबाट तपाईँले रिकभर गर्नुहोस्। तपाईँले चाहिँ पसलसँगको बिजनेस गर्नुहोस्, पसलहरूलाई चाहिँ दिने गरेर बिजनेस गर्नुहोस्। मेरो चाहिँ उद्देश्य के छ, 4 महिनामा 100वटा पसल तपाईँले मलाई पठाइदिनु भयो भने, अल्पसललाई पठाउनु भयो भने म 4 महिनामा तपाईँको 6 लाख रुपियाँ चाहिँ तपाईँको रेभिन्यूको फर्ममा, नाफाको फर्ममा लिएर आउनका लागि प्रयास गर्छु हैन। लिएर आउनका लागि प्रयास गर्छु। त्यो लिएर आउनका लागि अधिकतम एक्सर्साइज हामी गर्छौँ। 4 महिनामा तपाईँको 6 लाख रुपियाँ इन्भेस्टमेन्ट जुन छ त्यो नाफा 6 लाख रुपियाँ नाफाको रूपमा कमाउनका लागि हैन। किनकि 4 महिनामा तपाईँको उपभोक्ताको मार्केटसँग पनि हामी वाइडली गइसकेका हुँदैनौँ। हाम्रो कारोबार चाहिँ सानो हुनसक्छ, त्यो भएको कारणले हामी बहुत कारोबार गर्ने हैन। त्यसपछि त्यो स्टेजसम्ममा चाहिँ हामीले अब हाम्रो भाडा तिर्नु पर्ला, हाम्रो अरू खर्चहरू होलान्। त्यहाँ तपाईँको चाहिँ के हो भन्दाखेरि तपाईँलाई रिलिफ गराउनका लागि, तपाईँलाई चाहिँ सफल बनाउनका लागि हैन, तपाईँले 100 देखि तपाईँको चाहिँ 100 पसलको चाहिँ डाटा पठाउनु भयो भने तपाईँले 1 लाखदेखि मतलब प्रत्येक महिना तपाईँको 1 लाखदेखि 2 लाख रुपियाँसम्म नेट बचाउनुहुन्छ। त्यो बचाउने गर्नका लागि, बचाउने बनाउनका लागि हामीले के गरिरहेका छौँ, यो डिटेल भनिरहेको छौँ। जसले दिँदैन त्यसको हामी पसल पनि खोल्दैनौँ। फेरि यो कुरा चाहिँ क्लियर हुनु होला हैन। जसले 100वटा पसलको डाटा सङ्कलन गर्न सक्दैन, लिएर आउनै सक्दैन, भोलि बिहान कम्पनीको चाहिँ त्यो लङ टर्म भिजन जुन हाम्रो चाहिँ ग्लोबल मार्केटमा जाने, नेपालका उपभोक्ताहरूलाई हजारौँ उपभोक्तालाई सस्तो राम्रो सर्भिस दिने भनिरहेको छौँ, त्यसका लागि त्यो मान्छे कति नै कन्ट्रिब्युट गर्ला, त्यो कन्ट्रिब्युट गर्न सक्दैन हैन। यो भएको कारणले गर्दाखेरि 100वटा पसल पुर्याउने, बनाउने, ल्याउने यो तपाईँहरूको हितका लागि हो, यो मेरो हितका लागि होइन हैन, यो तपाईँहरूको हितका लागि हो। मैले तपाईँ 400 जना, तपाईँ 1000 जनालाई सफल बनाएँ भने मात्र म सफल हुन्छु, मलाई थाहा छ नि त
हैन तपाईहरुसँग विभिन्न आशंका उपशंका विभिन्न चीजहरु होला न अहिले तैपनि मलाई के छ भन्दाखेरि मेरो विषयमा के छ भन्दाखेरि अथवा हेभन मेकरको सन्दर्भमा के छ भन्दाखेरि हामी त्यति बेला मात्र सफल ठहरिन्छौं जति बेला तपाईले मैले अल्पसलका लागि लगाएको जुन इन्भेस्टमेन्ट थियो 6 लाख रुपैयाँ अथवा 11 लाख रुपैयाँको जुन इन्भेस्टमेन्ट थियो मैले कमाए मैले नाफाको रूपमा कमाए भनेर जुन दिन तपाई भन्नुहुन्छ त्यो दिन कम्पनी सफल हुन्छ त्यो भएका कारणले कम्पनीले हरेक कार्यक्रमहरु हरेक योजनाहरु तपाईको सफलतासँग जोडेर हैन तपाई सफल हुनुभयो भने मात्र कम्पनी हुने हो है त्यो भएका कारणले पहिलो तपाईको सफलतासँग जोडेर लिएर आउँछ त्यो भएर न आनाकानी नगरिकन हैन घाम वर्षा भेल पानी नबनिकन के गर्नु होला त भन्दाखेरि त्यो चीज चाहिँ त्यो जुन 100 वटा पसलको खाद्यान्न तथा किरानाको पसलको डिटेल चाहिँ कृपया पठाउनु होला यो चाहिँ मैले तपाईहरुलाई अनुरोध गर्न चाहे हैन यो तपाईहरुको सफलतासँग जोडिएको छ तपाईहरु मेरो लङ टर्म रिलेसनसँग लङ टर्म तपाईको चाहिँ स्ट्र्याटेजीसँग रणनीतिसँग जोडिएको विषय छ हैन तपाई चाहिँ लड्न जाँदै हुनुहुन्छ तपाई चाहिँ फौजी हुनुहुन्छ मानिलिएको तपाई लड्दै जानुहुन्छ दुश्मनको कतिवटा सेना दुश्मन नै नबनौ है हैन तपाई प्रतिद्वन्द्वीको कतिवटा सेना छ के कस्तो छ उसको स्ट्रक्चर कस्तो छ इन्भेस्टमेन्टको के छ अवस्था हैन उले कहाँबाट सामान लिएर राखेछ हैन उसको चाहिँ तपाईको चाहिँ च्यानल भन्दा हामीले सर्भिस राम्रो कसरी दिन सक्छौं यो चीजका लागि चाहिँ के छ भन्दाखेरि कम्पनी चाहिँ के गरिराखेको छ प्लानिङ गरिराखेको छ स्ट्र्याटेजी बनाइराखेको छ त्यो कारणले 100 वटा तलमाथि नगरिकन 100 वटा पसलको डिटेल चाहिँ पठाउनु होला अझ बढी पठाउनुस् कम चाहिँ नपठाउनुस् हैन अझ बढी पठाउनुस् यो चाहिँ भन्न चाहे अनि अर्को कुरा निरन शर्माले लेख्दै हुन्छ अनि अर्को कुरा तपाईहरुको लागि यो एडभान्टेज हो सोडिङ अवसर हो यो अहिले तपाईले चाहिँ जस्तै अहिले तपाई 100 वटाको डाटा पठाउनु भयो भने तपाईले आफ्नो गाउँपालिका भरि बेच्न सक्नुहुन्छ भोलि बिहान के त अर्को वडामा अरूले गर्दै पनि सक्छ कि हैन त्यो अवस्थामा के हुन्छ भन्दाखेरि तपाई चाहिँ त्यो 100 वटालाई सर्भिस दिने अवस्थामा हुनुहुन्न नि त हैन त्यो लोकल एरियामा त उसैले सर्भिस दिइहाल्छ नि त्यो कारणले तपाई अहिले प्रारम्भिक चरणमा हेभन मेकरसँग अल्पसलसँग जोडिएको कारणलेदाखेरि के छ तपाईका लागि बेनिफिट छ तपाईले रेभेन्यू गर्न छिटो रिकभर हुन आफुलाई छिटो पैसा आफुले लगाएको इन्भेस्टमेन्ट छिटो रिटर्न लिनका लागि अपर्चुनिटी छ यो भोलि बिहान तपाईको चाहिँ 2000 3000 पुगिसकेपछि आउनेहरुलाई यो अपर्चुनिटी कम हुन्छ हैन अहिले तपाईको मार्केटको क्षेत्र ठूलो छ हैन अहिले तपाईको एउटा गाउँपालिकाबाट तपाईको एकजनाले बुकिङ गरे होला हैन कुनै कुनै एरियामा सबैले पनि बुकिङ गरे होला त फरक पार्ट हो तर हामीले एप्रोक्समा लगायौ भने 500 भनेको नेपालमा 700 समथिङ तपाईको स्थानीय तह छ भने एक वटा बाँड्यो भने पनि सबै स्थानीय तहमा पुग्छ रहेनछ नि त भनेपछि त्यो क्षेत्रमा तपाईलाई बिजनेस गर्नका लागि अपर्चुनिटी त्यहाँबाट पैसा कमाउनका लागि तपाईलाई के छ भन्दाखेरि अपर्चुनिटी यो चाहिँ तपाईलाई जानकारी गराउन चाहे अर्को कुरा चाहिँ काठमाडौँको अपडेट पाउन कति बुक भयो भन्नु भएको छ निरन शर्मा सरले हाम्रो एकचोटी स्टाफलाई कल गरेर चाहिँ एकचोटी सरले लिनका लागि अनुरोध गरे काठमाडौँ जिल्लाभित्र करिब 70 भन्दा बढी बुक भएको जस्तो म देख्दै थिएँ म आज चाहिँ हेर्दाखेरि अराउन्ड 70 वटा बुक भएको छ कि त्यो आजको डेको चाहिँ अपडेट भएन त्यो हिजोसम्मको चाहिँ 70 सम्म पुग्यो काठमाडौँ जिल्लाको हकमा चाहिँ अनि विजय कुमार महतोले म पनि आफ्नो वडामा बुक गरेको छु 100 वटा पसलहरुको डाटा संकलन किन गर्नु पर्यो म यसको जानकारी गराइसके तपाईलाई सफल बनाउनु छ तपाईको पैसा लगानी गरेको पैसा 2 महिना 3 महिना 4 महिना भित्रमा तपाईलाई मैले रिटर्न गरेर दिनु छ हैन तपाईले नाफा कमाए मैले अल्पसल गरेर मैले 4 लाख रुपैयाँ 6 लाख रुपैयाँ 5 लाख रुपैयाँ 10 लाख रुपैयाँ 4-5 महिनामा मैले चाहिँ बिजनेस गरेर पैसा कमाए नाफा कमाए भन्ने गराउनु छ तब मात्र म सफल हुन्छु यो मेरो सफलतासँग जोडिएको विषय हो कारणले गर्दाखेरि पनि र मेरो आफ्नो प्रतिष्ठासँग हैन मार्केटको जुन भिजन मिसन प्लान छ त्योसँग पनि जोडिएको भएको कारणले गर्दाखेरि र तपाईको पनि फेरि करियरसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि यो गर्नुस् तपाई सफल हुनका लागि सफल बनाउनका लागि 100 वटा पसलहरु त्यो खाद्यान्न किराना विशेष गरी है अनि नवलपुर सुनवल नगरपालिका वडा नम्बर 1 र 4 को बुक भयो कि नै भन्नु भएको छ पोस्टकान्त नेउपाने सरलाई एकचोटी हाम्रो स्टाफलाई चाहिँ कल गरेर बुझ्नका लागि अनुरोध गर्न चाहन्छु म तपाईहरुलाई नम्बर दिदै छु म पछि पनि नम्बर दिन्छु अहिले चाहिँ तपाई नम्बर टिप्नलाई तयार हुनुस् कृपया नम्बर टिप्नलाई पेन चाहिँ कपी लिएर तयार हुनुस् हैन तपाईलाई चाहिँ प्रदेश नम्बर 1 को नम्बर दिदै छु हाम्रो नम्बर चाहिँ कसरी सुरु हुन्छ म तपाईलाई जानकारी गराउँछु हाम्रो नम्बर चाहिँ सबै नम्बरहरु सबै प्रदेशका नम्बर हो त्यो भएकाले अगाडिको नम्बर चाहिँ सबै टिप्नुस् 98 हैन जुन 98 छ 98 666 3 वटा छ हैन 666 3 वटा छ 22 अर्थात 2 वटा 2 हैन 98 666 220 0 सम्म सबै चाहिँ एउटै हो
हैन प्रदेश नम्बर 0 सम्म 98666220 सम्म सबै एउटै हो 98 66 62 20 सम्म चाहिँ सबै एउटै हो है सबै प्रदेशको त्यसपछि अब तपाईको चाहिँ प्रदेश नम्बर 1 को चाहिँ 25 हैन लास्टमा 25 छ 9866622025 लास्टमा 25 छ 9866622025 प्रदेश नम्बर 2 को चाहिँ 9866622027 प्रदेश नम्बर 2 को छ 9866622027 अनि प्रदेश नम्बर 3 को छ 9866622071 लास्टमा 71 छ 71 भइहाल्यो 9866622071 प्रदेश नम्बर 3 को भइहाल्यो प्रदेश नम्बर 2 को लास्टमा 27 छ प्रदेश नम्बर 4 को 9866622028 लास्टमा 28 छ 9866622028 लास्टमा 28 छ प्रदेश नम्बर 5 को 9866622029 लास्टमा 29 छ 29 हैन 9866622029 29 छ प्रदेश नम्बर 6 र 7 को एउटै नम्बर हो 9866622026 9866622026 यो चाहिँ प्रदेश नम्बर 6 7 को नम्बर हो त्यो भएको कारणले तपाईले 26 लास्टमा 26 छ यो चाहिँ कल गर्नु होला जानकारी गराउन चाहे विक्रम राणाले म साउथ कोरियाबाट यसमा इन्ट्रेस्टेड छु बट सबै कुरा कसरी बुझ्ने भन्ने सन्दर्भमा चाहिँ मलाई कोरियामा प्लास्टिकका सामान बेच्ने कम्पनीमा काम गरेको 5 इयर्स भयो यसमा मैले राम्रो नलेज पनि छ मेसिनको बारेमा पनि छ उहाँले सायद म प्लान्ट खोल्ने खालको प्लानिङ गर्नुभयो जस्तो छ यस्तै टाइपको जस्तै मग बास्केटबाट प्लास्टिक डलहरु इटिसे प्लास्टिक सामानहरु प्रोडक्सन कम्पनी खोल्ने विचारमा छु तपाई उत्पादन गर्नुस् हामी बेच्दिन्छौं हामीले तपाईलाई मार्केट चाहिँ तपाईलाई आफ्नो डिलर बनाउनु पर्दैन डिस्ट्रिब्युटर बनाउनु पर्दैन हामीले तपाईका लागि तपाई साना उद्योगी लघु उद्योगीका लागि अनि ठूला उद्योगी सबैका लागि चाहिँ हामीले मार्केटको जुन तपाईको चाहिँ डिस्ट्रिब्युसन नेटवर्क डेभलप गरिराख्छौं यो तपाईहरुका लागि हो तपाई उत्पादन गर्नुस् नेपाल आइसकेपछि हाम्रो टिमसँग भेन्डर डेभलपमेन्ट टिमसँग भेन्डर टिम छ भेन्डर टिमसँग चाहिँ छलफल गर्नुस् अनि त्यसपछि त्यो अनुरूपतामा के चीजको सम्भाव्यता छ अध्ययन गरेर बुझेर अनि अगाडि बढ्न सरलाई म अनुरोध गर्न चाहन्छु प्रेम गोलेले भन्दै हुनुहुन्छ सर मेरो घर हेटौडा हो तर म केटीएम मा पसल गर्न चाहन्छु मिल्छ कि मिल्दैन प्रेम गोले सरलाई म भन्न चाहन्छु मिल्छ नेपाली नागरिक हुनु पर्यो नेपाली नागरिक भएन भने कुनै पनि एरियामा बिजनेस गर्न पाउँदैन नेपाली नागरिक हुनु पर्यो र बुकिङ नभएको एरिया हुनु पर्यो नेपाली नागरिकले जुनसुकै झापाको मान्छेले तपाईको उता सुदूर पश्चिम तपाईको धनगढीमा गएर गर्न सक्छ धनगढीको मान्छेले काठमाडौँमा आएर गर्न सक्छ काठमाडौँको मान्छेले झापा गएर गर्न सक्छ यसमा चाहिँ समस्या रहँदैन ट्रेनिङ लिन परे कसरी गर्ने होला भनौं ट्रेनिङ लिन अब त्यो बुकिङ पछि चाहिँ हामी तपाईलाई इन्फर्म गर्छौं ट्रेनिङ चाहिँ त्यो पछि जानकारी भइहाल्छ 100 वटा पसलको डिटेलहरु कलेक्सन गरेर राख्नु होला यो चाहिँ गराउन चाहे सर होप्सीकोट गाउँपालिका नवलपुर को लागि म इन्ट्रेस्टेड छु होप्सीकोटबाट एउटा बुक पनि भइसकेको छ करण चौहान मगर सरलाई चाहिँ हाम्रो स्टाफसँग सम्पर्क गर्नुस् मैले अघि दिएको जुन नम्बर छ त्यो नम्बरमा सम्पर्क गर्नुस् र तपाई चाहिँ अल्पसल बुक गर्नुस् अथवा बुझ्नुस् भन्न चाहन्छु कमल तिमेल सेना सर नमस्कार फ्रम केटीएम भन्नुभएको छ सरलाई नमस्कार गर्न चाहे मिलेन्द्र छेत्रीले वाचिङ नाउ भन्नुभएको छ सरलाई धन्यवाद दिन चाहे अजय चौधरीले सर किराना पसलको लागि मात्र हो र कि अरु पसलको लागि पसल चाहिँ किराना र खाद्यान्न हो कारोबार चाहिँ सबै हो हामी अनलाइन सेक्सनलाई पनि जोडेको कारणले अनलाइन ई-कमर्स भन्ने थाहा भएकोहरुलाई चाहिँ विशेष गरी यो सबै चीज बेच्न मिल्ने कम्पनी भनेर उहाँहरुले बुझि पनि सक्नु भएको छ र तपाईहरु यदि बुझ्दै हुनुहुन्न भने पनि खाद्यान्न तथा किराना जुन अति आवश्यक सामानहरु हुन्छ त्यो पसलबाट बेच्ने हो अरु सामान चाहिँ सबै अनलाइनबाट बेच्ने हो तपाईले चाहिँ अनलाइनबाट बेच्ने सामानका लागि अरु तपाईको इन्भेस्टमेन्ट अथवा स्टक डेभलप गर्नु परेन कम्पनीले स्टक म्यानेजमेन्ट कम्पनीले गर्दिन्छ त्यहाँ ओडामा तपाईले पसल चलाउन सक्नुहुन्छ अनि अर्को कुरा चाहिँ छ उहाँले भनिहाल्नुभयो किरण कुमार यादव सरले नमस्ते सर रड सिमेन्टको पसल बारे रड सिमेन्टको पसल चाहिँ गर्न पाइदैन यो चाहिँ अनलाइन सेक्सनबाट अनलाइनबाट मतलब सप्लाई हुन्छ यो चाहिँ तपाईलाई जानकारी गराउन चाहिँ एउटा तपाईको हार्डवेयरसँग रिलेटेड पसल खोल्नै तपाई करोडौं इन्भेस्टमेन्ट लाग्छ हैन तपाईलाई हामीले करोडौं इन्भेस्टमेन्ट तपाईको चाहिँ एक ठाउँमा सेन्ट्रलाइज गर्दिएर तपाईको पुँजीलाई चाहिँ नन प्रोडक्टिभ बनाउनु भन्दा
कम्पनीले नै गर्यो भने त्यो हजारौं पसलहरूका लागि सबैका लागि हुन्छ र त्यो हामी अनलाइनबाट अर्डर आइसकेपछि कुनै पनि निश्चित क्षेत्रबाट अर्डर आइसकेपछि हामी पुर्याइदिनै हाल्छौँ, त्यसले समस्या पर्दैन, त्यसको नाफा तपाईँले पनि लिन पाउनुहुन्छ। यो चाहिँ म जानकारी गराउन चाहे। विष्णु बस्यालले दाइ नमस्कार, के को लागि उहाँको चाहिँ गइहाल्यो। बिन्दु मोहन पौडेलले नमस्कार भन्नुभएको छ, उहाँले लेखिदिनुहोस् दाइ नमस्कार, के को लागि। उहाँको यो म्यासेज चाहिँ तलमाथि हल्लिएको कारणले गर्दाखेरि मैले राम्रोसँग पढ्न सकिरहेको छैन। विष्णु प्रसाद भट्टराईले म त बाहिर छु सर, 100वटाको जानकारी लिन गाह्रो छ भन्नुभएको छ। संयन्त्रको प्रयोग गर्नुहोस् होइन, फ्यामिलीको अथवा अरू तलमाथि संयन्त्रको प्रयोग गर्नुहोस्, संयन्त्रको प्रयोग गर्नु म सरलाई अनुरोध गर्न चाहन्छु। र यसको चाहिँ सरलाई चाहिँ अनुरोध गर्न चाहे। धनुष रामदालीले चाहिँ सर नमस्कार, मेरो वडामा 100वटा पसल नै छैन। तपाईँको वडामा पसल छैन भने गाउँपालिकाबाट 100वटा पसल पुर्याउनुहोस्। तपाईँको गाउँपालिका पनि छैन भने फरक गाउँपालिकाबाट 100वटा पसल पुर्याउनुहोस्, तर 100वटा पुर्याउनुहोस्। यो चाहिँ गर्न चाहे। यो तपाईँहरूको हितलाई, मलाई चाहिँ तपाईँहरू असफल नहुनुहोस्। तपाईँलाई एकचोटि मैले तपाईँले लगानी गरेको चिज चाहिँ नाफाक रूपमा तपाईँलाई रिटर्न गर्न पाएँ भने मलाई आत्मशान्ति मिल्नेछ होइन, मलाई आत्मशान्ति मिल्छ। मैले चाहिँ ल म आफूले जुन प्लान बनाइराखेको थिएँ होइन, जुन हेभन मेकरको परिकल्पना गरेँ, त्यो परिकल्पनाको 99% हिस्सा म सफल भएँ भनेर आफूलाई गर्व गर्ने ठाउँ पनि म आफूलाई बनाउन चाहन्छु। त्यो भनेको म तपाईँलाई सफल बनाउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि म 100वटा डाटा नपठाउने मेरो पार्टनरहरूको कारणले म असफल हुन चाहन्न होइन। म आफै पनि मेरो भिजन, मेरो प्लान, मेरो स्ट्राटेजी म असफल गराउन चाहन्न। त्यो भएको कारणले 100वटा पसल जसरी पनि गरौँ होइन, म तपाईँलाई सफल बनाउन चाहन्छु। यो चाहिँ पहिलो कुरा रह्यो। हेमबहादुर बराल मगरले चाहिँ नमस्कार सर, जोइन हुनका लागि के गर्नु पर्यो? जोइन हुनका लागि सरले हाम्रो सम्पर्क नम्बर दिएको छ, सम्पर्क नम्बरमा कल गर्नुहोस् र डिटेलहरू बुझ्नका लागि यो जुन लाइभ छ लाइभलाई सुरुदेखि हेर्नुहोस् होइन। तपाईँले अहिले लाइभलाई कहाँबाट हेर्दै हुनुहुन्छ सुरुदेखि हेर्नुहोस्। खमा रक्तम मगर भन्नुभएको छ, गुड्स आइडिया सर भन्नुभएको छ, सरलाई धन्यवाद दिन चाहे। घनश्याम श्रीवास्तवले 100वटा पसलको डिटेल्स राख्ने भन्ने बारे बुझाइदिनु भन्ने अघि म जानकारी गराइहालिसकेँ। सायद त्योभन्दा अगाडि नै उहाँले कमेन्ट गर्नुभएको थियो। नमस्ते सर, वेन वी विल स्टार्ट भन्नुभएको छ। अब हामी यो तपाईँको साउन्ड अहिले क्लोजिङको पिरियड छ, यो क्लोजिङको पिरियड सकिसकेपछि साउन्डभित्रमा बुकिङ भएका सबै अलमोस्ट एरियामा पसल सुरु हुन्छ। यो चाहिँ जानकारी गराउन चाहे। बुद्धिमान श्रेष्ठले सरी फर लेट भन्नुभएको छ, केही छैन, तपाईँ धेरै अगाडि हुनुहुन्छ। तपाईँ हेभन मेकरको एजेन्सी कार्यक्रमदेखि अगाडि हामीसँग हुनुहुन्छ भनिसकेपछि तपाईँ पछाडि हुनुहुन्न, धेरै अगाडि हुनुहुन्छ। यो चाहिँ जानकारी गराउन चाहे। अनि 100वटा किराना पसलको डिटेल लिँदा के कुराको डाटा लिने सर भन्नुभएको छ, त्यो चाहिँ तपाईँ हामीले जुन म्यासेजिङ वाला हामीले एउटा छुट्टै पेज, हामीले सिक्रेट पेज तपाईँलाई दिएका छौँ। त्यहाँ जुन म्यासेजवाला, त्यो म्यासेजवाला पेजमा सबै डिटेलहरू आउँछ। यदि तपाईँ त्यो पेजमा जोइन हुनु भएको छैन भने पनि त्यो म्यासेजिङ पेजमा चाहिँ जोइन हुनुहोस्। हाम्रो त्यो पसलहरू गर्नेहरूको स्पेसल्ली हामीले पसल गर्नेहरूका लागि त्यो पेज दिइरहेका छौँ। त्यो पेजमा चाहिँ तपाईँले म्यासेज गर्नुहोस्, तपाईँलाई त्यो डाटा के लिने भन्ने बारेमा फर्मेट नै आउँछ, फर्मेट नै आउँछ। यो चाहिँ जानकारी गराउन चाहे। निरौला आदित्यले सर प्रदेश नम्बर 1 कहाँ सम्पर्क गर्ने भन्नुभएको छ। अघि सम्पर्क नम्बर दिएको छ, त्यो सम्पर्क नम्बरमा सम्पर्क गर्न सरलाई अनुरोध गर्न चाहे। होलसेल र रिटेल रेट एउटै हुन्छ कि फरक हुन्छ? किन वडामा थोरै बहुत फरक भइहाल्छ होलसेल र रिटेलको कुरा होइन। यो चाहिँ काइजुम ब्रान्ड सर हुनुहुन्छ, उहाँलाई चाहिँ जानकारी गराउन चाहे। राजकुमार पन्थीले पाल्पाबाट लेख्दै हुनुहुन्छ, हाम्रो देशको व्यवसायिक क्षेत्रमा नयाँ आयाम, आधुनिक अनि वैज्ञानिक व्यवसायिक पद्धति विस्तार गर्न अभियान सफल रहोस्, शुभकामना। हेभन मेकरको यो क्रान्तिकारी मिसन हो जुन परम्परागत व्यवसायिक पद्धतिमा चुनौती नै हो, सफलताको कामना गर्न चाहन्छु भन्नुभएको छ। राजकुमारलाई मैले धन्यवाद दिन चाहे। उहाँले जुन सदाशयता र सौहार्दता व्यक्त गर्नुभएको छ त्यसका लागि म धन्यवाद पनि दिन चाहे। नफसेनले लेख्दा डिपार्टमेन्ट स्टोरको र अल्पसलको प्रोडक्टको प्राइसमा धेरै राम्रो हुन्छ, धेरै सस्तो हुन्छ अल्पसल है। अल्पसल भनेकै सस्तोको नाम अल्पसल हो, गुणस्तरीयताको नाम अल्पसल हो, छिटो र सुविधाजनकको नाम अल्पसल हो। यसरी पहिचान चाहिँ उपभोक्ताले गर्नेछन् र त्यसको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा क्षेत्रको चाहिँ डाइरेक्टर अथवा एउटा क्षेत्रको चाहिँ सञ्चालक र सम्भाग तपाईँ बन्नुहुन्छ। यो चाहिँ आशा र अपेक्षा छ। पसल बुक गरेकाहरूलाई सटर तयार गर्दा हुन्छ सर भन्नुभएको छ।
सटर चाहिँ यो असारको क्लोजिङ हुन दिउँ, असारको क्लोजिङ भइसकेपछि बुक गर्दाखेरि राम्रै हुन्छ। बुक गरिसकेकालाई समस्या भएन, यो चाहिँ भइहाल्यो। पसल बुक गर्दा एडिबी कति पसल बुक गर्दाखेरि तपाईँले डिपोजिट 10,000 रुपियाँ डिपोजिट भइहाल्यो होइन बुकिङका लागि। इन्भेस्टमेन्ट भनेको तपाईँको 11 लाखको हो। 11 लाख रुपियाँ नहुनेहरूको हकमा चाहिँ तपाईँको चाहिँ 6 लाख रुपियाँ तपाईँ इन्भेस्टमेन्ट गर्नुभयो भने स्टकका लागि 5 लाख रुपियाँ कम्पनीले ऋण पनि उपलब्ध सहुलियत ब्याज दरमा अथवा तपाईँको 12 देखि 14% ब्याज दरमा पनि उपलब्ध ऋण पनि उपलब्ध गराउँछ भनिराखेको छ होइन। यो चाहिँ जानकारी गराउन चाहे। ओके, सेयर गरौँ, धेरैले सेयर गरिराख्नु भएको छ, कृपया सेयर गरौँ है। सेयर गर्नु नहिचकिचाउँ, कन्जुसाइ नगरौँ, यो चाहिँ म अनुरोध गर्न चाहे। अनि अधुरो तिम्रो मेरो सपना भन्नुभएको छ, गुर्जब भाइ भन्नुभएको छ, म धन्यवाद दिन चाहे। मैले तर व्यक्तिगत हिसाबले चिनेन होइन, उहाँलाई धन्यवाद दिन चाहे। अनि अर्को कुरा, अल्पसल बुकिङका लागि उहाँ हाम्रो स्टाफहरूले पनि त्यहाँ जानकारी गराउनु भएको छ। नमस्कार सर, म पनि किराना पसल गरेको छु, म पनि बुक गर्नु पर्यो, कसरी जोड्ने भन्नुभएको छ। अघि मैले जुन नम्बर दिएँ त्यो नम्बरमा एकचोटि सम्पर्क गर्नुहोस् र हाम्रो मेरो पेजमा गएर अथवा मेरो व्यक्तिगत प्रोफाइलमा गएर त्यहाँ तपाईँको थप बुझ्नका लागि लिङ्क क्लिक गर्नुहोस् भनेको छ, त्यसमा डाउनलोड गर्नुहोस्, त्यहाँ अडियो आउँछ, त्यो अडियोमा भएको नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ। स्थानीय स्तरमा दर्ता गर्न सहजीकरण गर्नु पर्ला नि सर, एकदमै कम्पनीले सबै चिज जानकारी गराउँछ। पहिले जान्ने भएर हामीले दर्ता नगर्ने, कम्पनीले ट्रेनिङ दिन्छ, ट्रेनिङ दिइसकेपछि मात्र दर्ता गर्ने, यो चाहिँ तपाईँहरूलाई पहिले म जानकारी गराउन चाहेँ सबैको हकमा। पहिले चाहिँ हामी कोही एक्साइटेड हुन्छ नि त दर्ता गर्ने भनेपछि किन काम राख्ने, बाँकी दर्तै गरिदिइहालौँ भन्ने हुन्छ नि त होइन, त्यो चाहिँ नगर्नु होला। यो चाहिँ हामी असार मसान्तपछि साउन 1 गतेबाट दर्ताको प्रक्रिया अगाडि बढाउँछौँ, त्यो चाहिँ जानकारी। अनि किशोर भुजेलले अहिलेको बन्दमा 100 वटा पसलको डाटा बन्दको खोलिसकेपछि गर्नुहोस् अथवा तपाईँ मिलाएर गर्नुहोस् होइन। यो तपाईँको अहिले भर्खरै तत्काल आजको दिन एकै दिनमा गर्नुपर्छ भन्ने पनि रहेन, त्यसलाई मिलाएर गर्नुहोस् र गर्नुहोस् होइन। 100 वटा पसल चाहिँ पुर्याउनुहोस्, यो चाहिँ हो। जेम्स शङ्करले लेख्दै हुनुहुन्छ, सर अल्पसल ओपन गर्दा हजुरहरूले कतिसम्म दिनुहुन्छ सर भन्नुभएको छ। म जानकारी गराइहालेँ, कम्पनीले को तर्फबाट कम्पनीसँग जोइन हुँदाखेरिको बेनिफिटको सन्दर्भमा जानकारी गराइसकेको छु। अनि थम प्रसाद अधिकारीले 100 वटा पसलको दर्ता भएको हुन् कि अरू पसल, चलेको पसल भयो हुन्छ, दर्ता भएको पसल नै चाहिँदैन, चलेको पसल भयो हुन्छ है। चलेको पसल आजकल यो स्थानीय तहले गाउँ गाविस के अरे वडाहरूले स्थानीय तहले तपाईँको व्यवसाय दर्ता नभइकन चल्न पनि दिँदैन, त्यो खाले त अलमोस्ट तपाईँको दर्ता नै भइसकेको छ, यो चाहिँ जानकारी गराउन चाहे। अनि अर्को कुरा, कोरोनाको महामारीमा ट्रेनिङ जुम मिटिङबाट गर्दा हुँदैन भन्नुभएको छ ममता केसीले। मिसले जुन हामीलाई सल्लाह दिनुभएको छ हामी त्यसै अनुसारले पनि प्लानिङ गर्दैछौँ। के फिजिकल्ली तपाईँको फेरि उपस्थित भएर ट्रेनिङ गर्न पायो त्यसको ऊर्जा होइन, त्यसको भाइब्स चाहिँ राम्रो जाने भएको कारणले गर्दाखेरि हामी त्यो फेरि फिजिकल्ली भेट भएर भने दिन पाइयोस् भनेर नै हामी सोचिरहेका छौँ। हेरौँ स्थिति कस्तो हुन्छ। निरन्तर शेर्पा शर्माले लेख्नुहुन्छ, मेरो अलरेडी पसल छ, प्यान नम्बर पनि छ, वडाको स्वीकृति लिएको छ, अल्पसलमा पनि प्यान नम्बर लिनुपर्छ होला नै भन्नुभएको छ। प्यान नम्बर लिनुपर्छ, कारोबार त ट्याक्समा दर्ता नभइकन अथवा कर कार्यालयमा दर्ता नभइकन कुनै पनि बिजनेस चलाउनु पाइँदैन। आजकल तपाईँको चाहिँ स्यालेरी पनि बुझ्न पाइँदैन होइन, प्यान नम्बर अनिवार्य चाहिन्छ, बनिसकेपछि पर्सनल प्यान नम्बर अनिवार्य चाहिन्छ आजकल, त्यो भएको कारणले प्यान नम्बर चाहिन्छ। तर अलरेडी दर्ता भइरहेको जुन चलिरहेको चिज छ कम्पनीको मिसन भिजन प्लान अनुसारले त्यो फर्मलाई पनि अल्पसलको फर्ममा रूपान्तरित गर्न सकिन्छ र तपाईँको आवश्यकता अनुसारले त्यहाँको वस्तुगत आवश्यकताको अनुसारले नयाँ पनि दर्ता गर्न सकिन्छ। त्यो ठुलो विषय चाहिँ होइन। प्रेम विष्ट चाहिँ म एउटा वडामा कति वडासम्म अल्पसल खोल्न सकिन्छ, अहिलेको अवस्थामा एउटा वडामा एउटा मात्र अल्पसल खोल्न सकिन्छ, यो चाहिँ जानकारी गराउन चाहे। विजय कुमार महतले चाहिँ डाटा सङ्कलन गर्दा के चाहिन्छ भन्नुभएको छ, त्यो म तपाईँ सायद हाम्रो अल्पसलको जुन म्यासेजिङ जुन पेज छ त्यो म्यासेजिङ पेजमा सायद जोइन भइसक्नु भएको छ, बुकिङ गरिराखेको हाम्रो जुन छ, तपाईँले यदि त्यो नयाँ पेजको चाहिँ अथवा जुन म्यासेजिङ सेन्टरको चाहिँ तपाईँलाई डाट अथवा डिटेल थाहा छैन भने हाम्रो स्टाफसँग सम्पर्क गर्नुहोस्, त्यहाँ जोडिहाल्नुहोस् होइन, पछि नपर्नु, सबै सूचना चाहिँ त्यहीदेखि नै आउँछ। यो चाहिँ जानकारी गराउन चाहेँ।
यो चाहिँ बुकिङ गरेको मात्र त्यहाँ जोडिन पाउँछ, त्यो भेरिफाई हुन्छ, त्यो सबै डकुमेन्टहरू डिटेलहरू भेरिफाई गरेर मात्र त्यहाँ चाहिँ सूचना आदान प्रदान हुन्छ। लुम्बिनी प्रज्वलीले एरिया कति चाहिने हो सर भन्नुभएको छ पसलको लागि, 300 स्क्वायर फिट, जुन 300 स्क्वायर फिटसम्मको एरिया चाहिँ हुनुपर्छ, यो चाहिँ जानकारी गराउन चाहे। अहिले चाहिँ हेर्दै हुनुहुन्छ, धेरैले हेर्दै हुनुहुन्छ, कृपया सेयर गरौँ। तपाईँ हामीले 186 जनाले हेर्दै हुनुहुन्छ, 186 जनाले सेयर गरौँ है, नयाँ 186 जनाले सेयर गरौँ, धेरैभन्दा धेरै मान्छेलाई पुर्याउँ। अल्पसलले नेपालको उद्योग क्षेत्रमा, नेपालको व्यावसायिक क्षेत्रमा, नेपालको डिस्ट्रिब्युसन सेक्टरमा होइन, मार्केट म्यानेजमेन्टको सेक्टरमा आमूल रूपान्तरण दिन्छ र नेपाली युवाहरूमा चाहिँ यी मान्छेहरूले गरे होइन, यो लेभलबाट गरे भने हामीले गर्न सक्छौँ भन्ने नयाँ खालको ऊर्जा अहिले हामी इन्सपायर हुने, मोटिभेट हुने र नेपालमा चाहिँ इन्डस्ट्रियल सेक्टरमा अथवा बिजनेस सेक्टरमा लाग्नको लागि उत्प्रेरित गर्ने नयाँ जेनेरेसन कोही छैन। हामीले पुरानो जेनेरेसन, हामीले विनोद चौधरीको उदाहरण लिनुपर्छ, उहाँहरू हामीभन्दा पुरानो जेनेरेसन हो नि त होइन। नयाँ जेनेरेसनमा कोही छैन नि त। नयाँ जेनेरेसनमा तपाईँ हामी प्रेरणा बन्नुपर्छ, हामी चाहिँ आइडल बन्नुपर्छ, आदर्श बन्नुपर्छ र नेपालबाट लाखौँ युवा नेपालमा सम्भावना छैन भनेर विदेशिएका छन्, उनीहरूलाई फेरि नेपालमा ल्याएर होइन, नेपालमा ट्रेन गरेर विश्व बजारमा नेपाली मार्केटको डेभलपमेन्टका लागि फेरि पठाउनुपर्छ होइन। जस्तै तपाईँको चाहिँ मलेसियामा हेर्नु भने इन्डियनहरूले कब्जा गरेको छ होइन, अन्त तपाईँ हेर्नुभयो भने चाइनिजहरूले कब्जा गरेको छ मार्केट पुरै। नेपालीहरूले पनि तपाईँ त्यो गर्न सक्नु पर्यो नि त होइन। उनीहरूको दिमाग र हाम्रो दिमाग, अझ हामी त पूर्वीय दर्शनका मान्छे होइन, हाम्रो संस्कार, हाम्रो सभ्यता त तपाईँ कयौँ वर्ष अगाडि डेभलप भएको होइन। हामी चाहिँ अझै पछाडि पर्ने, हामी अझै श्रमका लागि, मजदुरीका लागि, सामान्य त्यो सडक चाहिँ सफा गर्नका लागि होइन, गिट्टी बिछाउनका लागि जाने हाम्रो चाहिँ होइन। हामी त हाम्रो ब्रेनलाई चाहिँ डेभलप गरेर, हाम्रो चाहिँ तपाईँको चाहिँ लजिकल फ्याक्टरहरूलाई स्ट्रङ गरेर होइन, मार्केटसँग रिलेटेड तपाईँ बिजनेससँग रिलेटेड चिजहरूलाई मजबुत गरेर चाहिँ हामी त लिडर बन्नुपर्ने होइन, हामी चाहिँ नेतृत्व गर्नुपर्ने मार्केटको होइन। 50औं लाख युवाहरू फेरि हामी चाहिँ फेरि श्रमका लागि अथवा मजदुरीका लागि जानुपर्ने व्यवस्था छ। त्यसका तिनीहरू मध्येमा पनि हामी 100औं जनालाई, 1000औं जनालाई, लाखौं जनाका लागि प्रेरणाको स्रोत बन्न सक्छौँ र उनीहरूले फेरि नयाँ तरिकाले बिजनेसमा आफूलाई इन्गेज गर्ने, नयाँ तरिकाले बिजनेसमा आउने, हेभन मेकरसँग, अल्पसलसँग एलायन्स गर्ने अथवा नयाँ तरिकाले आउने होइन, नेपाली मार्केटलाई चाहिँ ग्लोबल मार्केटमा एक्सपान्ड गर्नका लागि काम गर्ने होइन, हजारौं मान्छेहरूलाई, लाखौं मान्छेहरूलाई रोजगारी दिनका लागि काम गर्ने तर्फ अगाडि बढ्ने पनि यो प्रेरणाको स्रोत बन्छ भन्ने चाहिँ यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहे। क्षेत्रफल कति चाहिने यो चाहिँ जानकारी गराइसकेँ मैले। 2वटा शाखा खोल्ने भन्नाले कस्तो हो खुलस्त पारिदिनु होला। तपाईँ जुन अल्पसल छ त्यो अल्पसल 2वटा हुनु पर्यो भने, अब 2वटा तपाईँ यदि अल्पसल एउटा अल्पसल गरिराख्नु भएको छ भने 2वटा अरू अल्पसल बन्नु पर्यो होइन। यो चाहिँ हामीले अब यो शाखा विस्तारको काम चाहिँ जो पसल नगर्ने छ अब उनीहरूका लागि चाहिँ खारेज गरिसकेका छौँ। पहिला हामीले पसल नगर्नेहरूलाई पनि शाखा विस्तार गर्यो भने उसलाई हामी सेयरमा लिएर आउने अप्सन खुल्ला राखेका थियौँ, यो पनि हामीले खारेज गरिसकेका छौँ। अब पसल गर्नेलाई मात्र त्यो एडभान्टेज, त्यो फेसिलिटिज छ। त्यही भएर पसल गर्नेहरू हाम्रो जति पनि हुनुहुन्छ 500+ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दिन 2 गुणा रात 4 गुणा चाहिँ एचिभ गर्नुहुन्छ। हाम्रो चाहिँ पूर्वमा एउटा सहर हुनुहुन्छ, उहाँले चाहिँ 30वटा पसल डेभलपमेन्ट गरेर 15 पोइन्ट चाहिँ हासिल गरिसक्नु भएको छ। अब तपाईँले चाहिँ, म अस्ति तपाईँको उदाहरण दिँदै थिएँ, पछिल्लो समय जियो धेरै ठुलो कम्पनी हो होइन, त्यससँग पछिल्लो न्युजमा चाहिँ अपडेट रहेको कारणले गर्दाखेरि उसले आफ्नो चाहिँ तपाईँ 9.99% चाहिँ सेयर चाहिँ 93,000 करोड होइन, त्यो 1000 करोडका कतिवटा सुन्न आउँछन् होइन, 93,000 करोड रुपियाँ इन्डियन आइसीमा चाहिँ उसले चाहिँ के गरेको थियो, आफ्नो 99% सेयर बेचेको थियो। त्यसको होइन हामी चाहिँ हामी 1% मात्र, हामी 10% मात्र एचिभमेन्ट गर्न सक्यो। तपाईँ हामी एचिभमेन्ट गर्न सक्यौँ भने तपाईँले पाउने त्यो 1 पोइन्ट अन्तर्गतको सेयर पनि धेरै ठुलो भ्यालु हो। त्यसका लागि हामी अग्रसर त्यतातिर अगाडि बढिरहेका छौँ हामी होइन। यो भएका कारणले हामी पसल गरेर त नाफा कमाउँछौँ, बिजनेस कमाउँछौँ र यतापट्टि सेयर होल्ड गरेर पनि हामी के गर्छौँ भन्दाखेरि आफ्नो भ्यालुलाई, आफ्नो सम्पत्तिलाई चाहिँ बढाउँछौँ होइन। यो चाहिँ तपाईँहरूका लागि अपर्च्युनिटी कुरा हो, यो यसका लागि अगाडि बढ्नुहोस् भन्न चाहिँ म चाहन्छु। त्यो जियोको चाहिँ विशेष गरी यो ट्रेन्डिङ न्युज भएको कारणले मैले उदाहरणको रूपमा दिएको मात्र हो, यो चाहिँ जानकारी गराउन चाहेँ। अनि अर्को कुरा चाहिँ डिजिटल नेपालले कम्पनीको सेयर पाउन कन्डिसन अघि मैले जानकारी गराइसकेँ। अर्को कुरा कम्पनीको सेयरको बारेमै उहाँले डिजिटल नेपालले कुराकानी गर्नुभएको छ। इलाम जिल्ला सूर्योदय नगरपालिका बुझाउने सर भन्नुभएको छ। नारायण आदित्य सरले एकचोटि हाम्रो स्टाफलाई कल गर्नुहोस्, स्टाफलाई कल गरेर बुझ्दा पनि भइहाल्छ।
राजु गैरीले सर मेरो वडामा 100वटा पसल छैन, उहाँ सायद अगाडि 100वटा पसल चाहिँ मैले अघि नै भनिसकेको छु, वडामा छ वडामा गर्नुहोस्, वडाबाट 100वटा पुग्दैन गाउँपालिकाबाट गर्नुहोस्, गाउँपालिकाबाट पुग्दैन भने अर्को गाउँपालिकाबाट गर्नुहोस्, तर 100वटा पुऱ्याउनुहोस् होइन। यो चाहिँ भयो। राजु सिबीले चाहिँ हेर्दैछु भन्नुभएको छ, रवि प्रजापतिले पेन मात्र भएर पुग्छ, भ्याट पनि गर्नुपर्छ हामीले भन्नुभएको छ। आवश्यकता अनुसारले प्यान भ्याट भनेको नेपाल सरकारको चाहिँ जुन निर्देशिका छ, तपाईँ कर सम्बन्धी निर्देशिका छ, तपाईँ इलेक्ट्रिक सामानहरू बेच्नका लागि भ्याटमा चाहिन्छ, खाद्यान्न तथा किराना पनि बिस्तारै भ्याटमै लग्ला बिस्तारै होइन। अनि अहिलेसम्म चाहिँ प्यानबाटै कारोबार पनि गर्न सकिन्छ, तर भ्याटमा अथवा प्यानमा जाँदाखेरि त्यो हामीलाई लस हुने भने होइन होइन। तपाईँ हामीलाई लस चाहिँ दिँदैन कि, अनि त्यसले घाटा चाहिँ लगाउने होइन, त्यो राज्यलाई पनि फाइदा गर्छ, तपाईँलाई पनि फाइदा गर्छ। यो विन विन हो। कर तिर्ने भनेको कुरा कहिले पनि घाटाको कुरा होइन। अर्को कुरा, तपाईँले त्यो तपाईँको भ्याटको बिल नकाटे पनि करमा अलरेडी तपाईँको चाहिँ गइराखेकै हुन्छ होइन। त्यो तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यो अघिल्लो तपाईँभन्दा अघिल्लो पार्टीले भ्याटको बिल नकाटिकन त्यो सामान बेच्न पाउँदैन, त्यो अटोमेटिकली एउटा लेभल गइसकेको हुन्छ। तपाईँ किन आफ्नो आर्जन गरेको पैसालाई चाहिँ अनभ्यालिड गराउने, कालो धन बनाउने हो र? त्यो ट्याक्स तिरिसकेपछि 1 रुपियाँ ट्याक्स तिरेर तपाईँको 79 रुपियाँ चाहिँ सेतो धन हुन्छ भने त्यो 1 रुपियाँ किन नतिर्ने? तिर्ने नि, राज्य हाम्रो हो होइन, हाम्रो लागि हो राज्य होइन, हाम्रो विकासका लागि, समृद्धिका लागि हो, हाम्रो सही व्यवस्थापनका लागि हो, गार्जियनसिपका लागि। त्यो भएर राज्यलाई कर तिर्नुपर्छ। अब त्यहाँ हाम्रो राम्रा मान्छे पुर्याउने त फेरि तपाईँ हाम्रो जिम्मेवारीको कुरा हो होइन। यो चाहिँ भइहाल्यो। गुरु नेउपानेले खुसी लाग्यो कोवलपुरबाट भन्नुभएको छ। कोवलपुर एकदमै राम्रो सम्भावना भएको ठाउँ हो। कोवलपुरबाट गुरु नेउपाने सर हुनुहुन्छ, त्यहाँबाट धेरै मान्छेहरू जोडिनु पनि भएको छ। तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु हामी। विजय कुमार महतोले म त गाउँमा गर्न चाहन्छु सर, हुन्छ कि हुँदैन? विजय कुमार महतो सर गाउँमा, सहरमा होइन, हिमाल पहाड तराई जताततै हुन्छ। नेपालका यो अति दुर्गम एरिया भनेर बाटो नपुगेका हामीले 600 समथिङ वडाहरूमा चाहिँ नदिने भनिराखेका छौँ। त्यो बाहेक अरू सबै 6000 वडामा चाहिँ पाइन्छ। यो चाहिँ सरलाई जानकारी गराउन चाहे। यो रोशन गुरुङ सरले चाहिँ के डिटेल चाहिन्छ 100वटा पसलको भन्नुभएको छ। त्यसका लागि यदि तपाईँले पसल बुक गरिसक्नु भएको छ भने हाम्रो त्यो अल पसलको म्यासेजिङ प्लेटफर्म अन्तर्गतको पेजमा जानुहोस् र त्यहाँ म्यासेज गर्नुहोस्, आफ्नो डिटेलहरू फुलफिल गर्नुहोस्, त्यहाँबाट तपाईँलाई आउँछ डिटेलको सन्दर्भमा। कम्पनीको सेयरको बारेमा म बताइ नै हालिसकेँ। कालो पत्रेबाट 8 किलोमिटर भित्र छ। मेरो गाउँ पहाडी इलाम हो, इलाम जिल्ला मेरो गाउँ हो। सम्भावना होला कि नहोला? सम्भावना छ। आदित्य निरौला आदित्य सर, त्यसमा 8 किलोमिटर भनेको त हाम्रो चाहिँ दुर्गम एरियाका तपाईँको 50 किलोमिटर 100 किलोमिटर चाहिँ तपाईँ कच्ची रोडमा पनि हामीले सर्भिस दिइराखेका छौँ, पनि तपाईँको त 8 किलोमिटर टाढा रहेछ, त्यो समस्या हुँदैन। यो चाहिँ जानकारी गराउन चाहिँ आफूले गरेको वडामा के वरपरका पसलहरूको डाटा दिएर अल्पसलबाट नि सामान त्यसमा जाला नि आफूले गरेकोमा घाटा हुँदैन। त्यो एरियामा तपाईँलाई सामान पठाउने नै हो, यसको उद्देश्य सामान पठाउने हो, तर तपाईँलाई सफल बनाउन सामान पठाउने हो नि त होइन। त्यो चाहिँ तपाईँको अल्पसल सेन्ट्रल अल्पसलले तपाईँलाई पठाउँछ, तपाईँले त्यहाँबाट डाइरेक्ट बेच्ने हो। त्यो भएको कारणले डाटा चाहिँ कम्पनीलाई जानकारी गराउने अथवा कम्पनीलाई त्यो डिटेलहरू पठाउने, अनि डिटेलहरू पठाइसकेपछि तपाईँलाई हामीले सफल बनाउनका लागि, अल्पसललाई सफल बनाउनका लागि, अल्पसलको भिजन मिसन प्लान र स्ट्राटेजीलाई सफल बनाउनका लागि, मार्केटिङका लागि त्यो चिज चाहिन्छ। त्यो भएन भने त्यो आँखामा पट्टी बाँधेर हिँडे जस्तो हुन्छ, कुन ठाउँ कुन खौलोमा खसिन्छ भन्ने थाहा हुँदैन। त्यो भएका कारणले त सूचना चाहिँ राख्ने, आफ्नो कम्पिटिटर को हो, प्रतिस्पर्धी को, त्यो त थाहा हुनु पर्यो, आफ्नो ग्राहक को त्यो थाहा हुनु पर्यो, त्यसको सूचना हुनु पर्यो। अहिलेसम्म हामीले गरेको गल्ती यही न हो, हामीसँग सूचना हुँदैन। हामी गर्ने भन्छौँ होइन, गर्ने कुरामा हामी चाहिँ अब ठुलो चिज गर्ने भन्छौँ, तर सूचना हुँदैन हामीसँग। सूचना नभइसकेपछि कसरी गर्न सकिँदैन नि त। त्यो भएर त्यो चाहिँ गर्ने, सूचना राख्ने। गोपाल केसीले लेख्दै हुनुहुन्छ सर 100वटा पसलको डाटा कलेक्सन गर्दा हामीले हेभन मेकरको फर्म भयो भन्ने सहज हुन्। तपाईँले यसका लागि चाहिँ केही गर्नु पर्दैन, म होलसेल पसल खोल्दैछु होइन, तपाईँहरूलाई सजिलो गरी सामान सप्लाई गर्नका लागि गर्दैछु। त्यो भएर तपाईँले दिनुभयो भने म तपाईँहरूलाई भोलि बिहान मेरो होलसेल पसल खोलिसकेपछि सस्तोमा सामानहरू उपलब्ध गराउनु सक्छु मैले पनि भन्ने तरिकाले लिनुहोस्। त्यस्तो गाह्रो पर्दैन। त्यसलाई तपाईँलाई केही लेटरहरू आवश्यक पर्छ भने हामी उपलब्ध गरौँला, तर त्यो चाहिँदैन। विशेष गरी भन्दाखेरि त्यही नै भन्नुहोस्, म होलसेल पसल गर्न थालेको सर होइन, म तपाईँहरूलाई पनि सस्तोमा एकदम सामान दिने मेरो सोच छ। तपाईँहरूले कहाँबाट लिएर राख्नु भएको छ, एकदमै सस्तोमा सामान दिने मेरो सोच छ। तपाईँले चाहिँ मलाई चाहिँ तपाईँको कन्ट्याक्ट नम्बर, अरू त त्यो बाहिर लेखेको हुन्छ, बोर्डको नाम
ओभर सबै हुन्छ, तपाईँको नाम र मलाई कन्ट्याक्ट नम्बर दिनुहोस्, भन्नुहोस्। अनि त्यसको लागत चाहिँ कति इन्भेस्टमेन्ट गरेर रहेछ, 1 लाख 2 लाख 5 लाख 10 लाख 50 लाख कति गरेर रहेछ, त्यो चाहिँ अनुमानित लेख्नुहोस् होइन, अनुमानित लेख्नुहोस्। त्यो एक्ज्याक्ट सोध्नु चाहिँ पर्दैन, त्यो चाहिँ त्यो हेरेर थाहा भइहाल्छ। विकास बस्नेतले नमस्कार, पहिला कति लगानी लाग्छ हो? 11 लाख रुपियाँ यसको न्यूनतम इन्भेस्टमेन्टको कुरा हो यो, अनि हामी 6 लाख रुपियाँ ऋण पनि दिने भनिरहेका छौँ। ललितपुरमा गर्नु पर्यो, के गर्नु पर्ला भन्नुभएको छ राज राणा मगरले चाहिँ। ललितपुरमा गर्नका लागि तपाईँले हाम्रो स्टाफलाई सम्पर्क गर्नुहोस् होइन, काठमाडौँमै हाम्रो अफिस छ। कम्पनीको सेयरका लागि भन्नु, यो डिजिटल नेपाललाई मैले एन्सर दिइसकेको छु, डिजिटल नेपाल सर होइन। तपाईँले लगभग 15-20 मा कमेन्ट गर्नुभएको रहेछ कम्पनीको सेयरका लागि भन्नुभएको छ। कम्पनीको सेयरका लागि तपाईँले अल्पसलको जुन मोडेल छ, जुन अल्पसलको नीति नियम सङ्गति छ, योजना छ, त्यो योजना अनुसारको चाहिँ 2वटा पसल डेभलपमेन्ट गर्नु पर्यो न्यूनतम। यो निश्चित समयका लागि, यो कुन दिन फेरि तपाईँको चाहिँ यो 404वटा बनाउनु पर्ला भन्ने आउन सक्ला। त्यो भएर हामीले तपाईँलाई यो असार मसान्तसम्मको समय दिइरहेका छौँ। 2वटा पसल बनाउनुहोस् होइन, 2वटा असार मसान्तसम्म 2वटा पसल बनायो भने तपाईँ डाइरेक्ट सेयर होल्डरमा आउन पाउनुहुन्छ। असार मसान्तपछि चाहिँ यो कार्यक्रम खारेज पनि हुनसक्छ र अर्को कुरा 4वटा अथवा 6वटा पनि पुग्न सक्छ। 6वटा बनाएपछि मात्र 1 पोइन्ट पाउने पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि यो असारसम्म चाहिँ एक्सर्साइज गर्न सरहरूलाई म अनुरोध गर्न चाहन्छु। अनि किरण कुमार यादवले सर हामीले सुरक्षित गरेको वडामा अरू कसैले अर्कै वडा सुरक्षित गरेर हाम्रो वडामा सामान बेच्नु, त्यो बेच्यो भने कम्पनीले कारवाही गर्छ। त तपाईँलाई जिम्मा दिएको त्यो वडा चाहिँ होइन, त्यो गर्न पाइँदैन। सटर कस्तो कम्तीमा यो छ, मैले अघि नै भनिहालेँ 300 स्क्वायर फिटसम्मको चाहिँ आफ्नो एरिया हेर्नु होला। रवि प्रजापति सरले एन्सर दिइराख्नु भएको छ, अरू सरलाई एन्सर दिनुभएको छ। यो चाहिँ तपाईँको 5 लाख रुपियाँ लोनको लागि चाहिँ लोकल फाइनेन्सियल कम्पनीसँग कोअर्डिनेसन गर्ने भन्नुभएको छ। नेपालको वित्तीय संस्था, ब्याङ्क तथा वित्तीय संस्था, इन्भेस्टमेन्ट कम्पनी र कम्पनी स्वयं आफूले चाहिँ कोअर्डिनेसन गरिदिन्छ, कम्पनीले नै कोअर्डिनेसन गरिदिन्छ। यो त्यसका लागि तपाईँले अरू टेन्सन लिनु पर्दैन। तपाईँले कम्पनीले भनेअनुसारका डकुमेन्टहरू फुलफिल गर्ने, विथआउट कोल्याट्रल नै हामीले प्रोभाइड गर्ने भनिराखेका छौँ। यो प्रारम्भिक यो 800 जनासम्मलाई चाहिँ विथआउट कोल्याट्रल अथवा धितो बिना नै हामीले त्यो उपलब्ध गराउने भनिराखेका छौँ। त्यो भएको कारणले यसको पनि फाइदा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यो चाहिँ भइहाल्यो। अनि अर्को कुरा, त्यसमा कोअपरेटिभसँग नि गर्न सकिन्छ। इफ यु क्यान आई विल बी योर फाइनेन्सियल सपोर्टर भन्नुभएको छ। राजेन्द्र बलामी सरलाई चाहिँ मलाई प्रत्यक्ष म्यासेज गर्नुहोस्, तपाईँ हाम्रो फाइनेन्सियल सपोर्टर बन्न खोजिराख्नु भएको छ भने हामी अवश्य एलायन्स गरि नै हाल्छौँ, त्यसलाई समस्या पर्दैन। जेम्स शङ्करले चाहिँ सर प्लिज 100वटाको डाटा भन्नाले अलिक क्लियर भएन। यो किराना तथा खाद्यान्न पसलको चाहिँ त्यो सञ्चालकको नाम, उसको सम्पर्क नम्बर, वैकल्पिक सम्पर्क नम्बर, उसले कति पसलमा लगानी गरेको छ, के सामान बेचेको छ, त्यो मोटामोटी डाटा चाहिँ त्यस अन्तर्गत पर्छ। यो प्यान नम्बर स्यान नम्बर यो लिइराख्नु पर्दैन, फेरि प्यान नम्बर चाहिँदैन। उसको पसलको प्यान नम्बर दर्ता नम्बर यो चाहिने होइन। पसलको नाम, उसको नाम, सञ्चालकको नाम, उसको नम्बर, वैकल्पिक नम्बर, अनि वैकल्पिक नम्बर जतिवटा छन् त्यतिवटा गर्नुहोस्, किन कम्तीमा एउटा वैकल्पिक नम्बर चाहिँ राख्नुहोस् होइन। अनि उसले के सामान बेचिराखेको छ। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ उसको चाहिँ कति लगानी, कति एप्रोक्स चाहिँ कति लगानी गरेको छ, अनुमानित चाहिँ कति लगानी गरेको छ, त्यो चाहिँ एकचोटि हेरिदिनुहोस्, मतलब त्यहाँ टिप्नुहोस्। त्यो नै डाटा हो। जयन्त मौर्यले मेरो ई-सेवाबाट पैसा डिपोजिट गर्दा एसी होल्डरको नेम मिलेन भन्छ सर भन्नुभएको छ। त्यो नाम टाइप गर्न अलिक गल्ती गर्नुभयो होला। हेभेन HEAVN क्यापिटलमा स्पेस MAKR क्यापिटलमा स्पेस PVT क्यापिटलमा LTD क्यापिटलमा स्पेस नगरिकन PVT LTD चाहिँ स्पेस छैन। त्यसरी तपाईँले लेख्नुभयो भने एकाउन्ट होल्डर नेम चाहिँ मिल्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। सन्तोष शाहले सर तपाईँको नेटवर्क बिजनेसको अर्को तरिका त देखाइरहनु भएको त होइन, यसलाई पनि प्रश्न। अब यसका लागि सरलाई चाहिँ मैले भन्नुभन्दा पनि सर विज्ञ नै हुनुहुन्छ, एकचोटि चाहिँ नेटवर्क मार्केटिङको मोडेलको अध्ययन गर्नुहोस्। के हुन्छ त्यसमा, त्यसको स्ट्रक्चर के हुन्छ, नेटवर्क मार्केटिङ र अरू चेन मार्केटिङमा फरक के हुन्छ, अरू तपाईँको ट्रेडिसनल मार्केटमा के फरक हुन्छ, यसलाई अध्ययन गर्नुभयो भने तपाईँ बुझिहाल्नुहुन्छ कन्सेप्टमा क्लियर। र मैले भनेको भन्दा तपाईँले अध्ययन गरेको कुरामा तपाईँ बढी विश्वास गर्नुहुन्छ। त्यो भएका कारणले गर्दाखेरि यो नेटवर्क त नेटवर्क नै भइहाल्यो।
तर तपाईँले भने जस्तो नेपालमा नेटवर्कको भनेको मल्टी लेभल मार्केटिङलाई चाहिँ विशेष गरी नेटवर्क मार्केटिङ भन्ने गर्छन् होइन। त्यो नेटवर्क मार्केटिङ चाहिँ यो होइन, त्यो मल्टी लेभल मार्केटिङको मोडल फरक मोडल हो। एकचोटि अध्ययन गर्नुहोस्, तपाईँ आफैले अध्ययन गर्नुहोस्, त्यो भइसकेपछि तपाईँ स्पष्ट भइहाल्नुहुन्छ, त्यसलाई गाह्रो भएन। प्रदीप शर्मा पोखरेलले चाहिँ म पनि सकारात्मक छु है भन्नुभएको छ प्रदीप शर्मा पोखरेलले। म धन्यवाद दिन चाहे, तपाईँ जस्ता नौजवानहरू फेरि सकारात्मक हुनुहुन्छ र फेरि हामीलाई फेरि ऊर्जा छ। यो देशमा हामी सम्भव छ, हामीले गर्न सक्छौँ। यत्र ठुल्ठुला तपाईँको आर्थिक महाशक्तिहरू, इन्डिया चाइना जुन आर्थिक महाशक्तिहरू छन्, सैन्य महाशक्ति छन्, तपाईँको यी शक्तिहरूसँग फेरि हामी सानो देशबाट 30 देशमा पनि फेरि विस्तार गर्ने योजना अनुसारले, त्यो भिजन मिसन अनुसारले, त्यो आत्मविश्वास अनुसारले हामीले नेपाली बजारमा हाम्रो जरालाई मजबुत पार्नुपर्छ भनेर लागिरहेको छ। त्यो तपाईँहरूकै सकारात्मकताका कारणले, त्यो तपाईँहरूकै ऊर्जाका कारणले हो होइन, त्यो ऊर्जाका कारणले हो। हामी सबैका लागि प्रेरणा बन्न चाहन्छौँ, नेपाली बजारलाई चाहिँ ग्लोबल मार्केटसँग जोड्न चाहन्छौँ होइन। नेपाली चाहिँ बजारका उपभोक्ताहरूलाई चाहिँ हामीले सस्तो, राम्रो र गुणस्तरीय सर्भिस दिन चाहन्छौँ। यो हाम्रो चाहिँ के हो त भन्दाखेरि लक्ष्य हो। यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहे। बलदेव सरले लेख्दै हुनुहुन्छ, थप 2 वटा पसल गर्न नसकेमा बुक भएका वडा खारेज गरिदिन्छु, नबन्नु होला है सर, प्रयास गर्दैछौँ भन्नुभएको छ। यो चाहिँ हुँदैन, मतलब सेयरमा आउनलाई 2 वटा चाहिन्छ भने अब पसल गर्नुलाई त फेरि एउटा मात्र आफ्नो वडा मात्र बुक गरेर गर्न सकिन्छ। यो अनिवार्य चिज होइन नि त। त्यो भएका कारणले बलदेव सरलाई चाहिँ नडराउनका लागि म अनुरोध गर्न चाहन्छु। यो चाहिँ भइहाल्यो। जीवन राई सरले चाहिँ, सर मेरोमा रोड पुगेको छैन, के गर्दा हुन्छ, सोलु हो सर भन्नुभएको छ। रोड पुग्ने ठाउँसम्म हाम्रो गोदामबाट तपाईँ सामान लिएर बेच्न सक्नुहुन्छ भने शाखा सञ्चालन गर्नुहोस् होइन, किनकि कम्पनीले त्यहाँसम्म फेरि पुर्याउन सक्दैन होइन। हाम्रो चाहिँ गोदामबाट अथवा हामीले जहाँ हाम्रो गोदाम छ, हामीले जहाँसम्म पुर्याउन सक्छौँ त्यहाँबाट चाहिँ तपाईँले अरू व्यवस्थापन गर्न सक्नुहुन्छ, सञ्चालन गर्न सक्नुहुन्छ, गाह्रो भएन। प्रदीप बोराले, सर भ्याट 6 काम गर्दैछु, यो देशको करदेखि तनावग्रस्त छु सर, व्यापार गर्न साह्रै धोको छ। प्रदीप बोरा सरले लेख्दै हुनुहुन्छ, ठुलो धोका छ, ठुलो वा राम्रो काम गर्ने बापत कम्पिटिसन कसरी गर्ने भन्ने मात्रै तनाव छ सर। आउनुहोस् सर, म पनि यो घर बचाउन, म आफ्नो स्वाभिमान पनि बचाउन हजुरलाई सहयोग गर्नेछु, 99% मेहनत गर्नेछु सर भन्नुभएको छ प्रदीप बोरा सरले। तपाईँ जस्तै ऊर्जाशील मान्छेहरूले, तपाईँ जस्तै सर म चाहिँ यो योजना अनुसार म काम गर्छु, यो योजनालाई चाहिँ सफल बनाउँछु, यसले चाहिँ नेपालको आर्थिक स्थितिलाई, सामाजिक स्थितिलाई र तपाईँको विश्व बजारमा हाम्रो पहुँच र प्रभावलाई चाहिँ विस्तार गर्छ होइन। हामीलाई चाहिँ अझ बढी स्वाभिमानी बनाउँछ, आर्थिक हिसाबले अझ बढी स्वतन्त्र बनाउँछ। हाम्रो उपभोक्ताले राम्रो सर्भिस पाउँछन्, गाउँका चिजहरू सहरमा जान्छन् होइन, नेपालमा खपत नहुन सकेका चिजहरू अन्तर्राष्ट्रिय बजारमा जान्छन् होइन, अन्तर्राष्ट्रिय बजारमा पुग्छन्। यो चिज, यो कन्सेप्ट राम्रो छ, यो मोडेल राम्रो छ भनेर तपाईँहरू जस्तै 99%, 100% होइन, 1000% चाहिँ लागेर मिहिनेत गरिरहेका मान्छेहरूको कारणले गर्दाखेरि हामीले अझ बढी गर्नका लागि अनि अझ बढी गर्नका लागि चाहिँ हामीलाई के गर्छ, उत्प्रेरित गर्छ। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म प्रदीप बोरा सरलाई चाहिँ 2 वटा एउटै पसल वडामा बनाउन पाउँछ सर भन्नुभएको छ। सञ्जय शाह सरले पाउँदैन भनेर सरलाई म जानकारी गराउन चाहेँ। 2 वटा पसल चाहिँ एउटै वडामा गराउन पाइँदैन। श्याम कुमार नयाँले के गर्ने भन्नुभएको छ। श्याम कुमार गणेजु श्रेष्ठ सरले नयाँले के गर्ने भन्नुभएको छ। उहाँले भनेको कुरा म बुझिनँ। ध्रुव कार्कीले ल हो सर काठमाडौँमा गर्न सकिन्छ कि सकिँदैन, ठाउँ खाली छ कि छैन भन्नुभएको छ। काठमाडौँमा 70 जिल्लाभित्र 70 वटा वडाहरू बुक भयो होला, अरू खाली नै छ। तपाईँ छिटै गर्नुहोस् अथवा छिटै कार्यालयमा सम्पर्क गर्नुहोस् भन्न चाहन्छु। मन पाखरिङले सर मैले मेरो डकुमेन्ट र 10,000 डिपोजिट गरेको पठाएको छु, कैलाली चाहिँ बुकिङ गरिदिनु पर्यो भन्नुभएको छ। सरको चाहिँ हिजो सायद आइ पनि सकेको छ, मैले सरको डिटेल हेर्दै थिएँ, त्यो चाहिँ बुकिङ भइसकेको छ भनेर म सरलाई जानकारी गराउन चाहेँ। सागर पोर्टल सरले सर मेरो कस्टमरहरू जतिसुकै ठाउँमा छन्, जुनसुकै ठाउँमा छन्, मैले बेच्न पाउँदैन सर, सेल्स गर्ने ठाउँहरू धेरै छ नि भन्नुभएको छ।
अर्को कुरा तपाईँ ओडामा बेच्ने कुरा त रह्यो, ओडामा अरू नजिकको नियरेस्ट ओडामा हाम्रो अल्पसल्पको शाखा छैन भने त्यहाँ पनि तपाईँले बेच्न पाउनुभयो, तर गाडीमा हालेर रिटेलिङ गर्दै हिँड्न पाइँदैन है। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। र अथवा एउटा ओडामा बुक गरेर अर्को ओडामा बेच्न पाइँदैन। यो तपाईँ पर्सनल कन्ट्याक्टका लागि त बेच्न पाउने कुरा भइहाल्यो। अब तपाईँको घरै तपाईँको अर्को ओडामा पर्छ, तपाईँले अर्को ओडामा बुक भएको कारणले त तपाईँ आफ्नो ओडा बुक भएको कारणले अर्को ओडा बुक गर्दै हुनुहुन्छ, घरलाई चाहिने सामान पनि लैजान नपाइने भन्ने त त्यस्तो रहँदैन होइन। तर फेरि के छ भन्दाखेरि मार्केटिङ गर्दै पुरै तपाईँको चाहिँ त्यहाँ लोकल चाहिँ हाम्रो अल्पसल्पको शाखालाई चाहिँ म सक्छु भन्ने चाहिँ तपाईँको दुरागै मनसाय राख्दै फेरि मार्केटिङ गर्न थाल्नु भने तपाईँको पसल पनि हामीले खारेज गरिदिन्छौँ। यो चाहिँ म जानकारी गराउन चाहेँ। सामना थापाले लेख्दै हुन्छ कुन कुन ठाउँको लागि हो? नेपालका जुनसुकै ठाउँ गाउँदेखि सहरसम्म हरेक ठाउँका लागि चाहिँ यो हो। हिमाल पहाड तराई मधेस सबैका लागि यो चाहिँ हो भनेर जानकारी गराउन चाहन्छु। अनि मोहन जयसिंहले मार्केटिङको बारेमा भनिदिनुहोस् त विस्तारमा भन्नुभएको छ। मार्केटिङ सेन्टर एउटा कम्पनीले नै प्लान गर्छ। लोकल मार्केटिङका लागि तपाईँले यो जस्तै 100 वटा पसल भने पनि यो मार्केटिङकै एउटा अंश हो होइन। यस्तै कम्पनीले विभिन्न कार्यक्रमहरू लिएर आउँछ, त्यही अनुसारले तपाईँले त्यहाँ एक्टिभिटिज चाहिँ देखाउनु पर्छ होइन। डिजिटल मार्केटिङको कुरा, अरू मास मिडिया मार्केटिङको कुरा, अरू मार्केटिङको कुरा, इभेन्टहरू मार्केटिङको कुरा होइन। स्किम मार्केटिङ हामीले तपाईँको धेरै ठुलो स्किमको कार्यक्रम चाहिँ लिएर राखेका छौँ होइन। हामीले चाहिँ 60 दिनको पिरियडमा चाहिँ 6 करोडभन्दा बढीको चाहिँ स्किम पनि बाँड्ने भनिराखेका छौँ। त्यो प्लान अनुसार पनि बनाइराखेका छौँ। त्यो सबै धेरै मार्केटिङ चाहिँ हामी गर्दैछौँ। अरू धेरै पनि मार्केटिङका स्ट्राटेजीहरू छन्, त्यो तपाईँहरूलाई बिस्तारै जानकारी आउँदै गर्छ। यो चाहिँ सरहरूलाई जानकारी भइहाल्यो। राम थापाले चाहिँ चिरञ्जीवी नेवानीले चाहिँ ल गुड जब भन्नुभएको छ, सरलाई म धन्यवाद दिन चाहेँ। राम थापाले चाहिँ हाम्रो हेटौडा बजारमा मारवाडीले होलसेल गरेर गरिराख्नु पनि अब यो कुनै समुदाय र सम्प्रदायलाई नगरौँ, अब सबैले बिजनेस गर्ने। हामीसँग धेरै मारवाडी समुदायको मान्छेहरू पनि जोडिनु भएको छ होइन, धेरै मान्छे जोडिनु भएको छ। नेपाली नागरिक जसले पनि गर्न चाहिँ सक्छ। अब चाहिँ उहाँहरूले गरिराखेको चिज पनि अब अल्पसल अनुसार धेरै मारवाडी समुदायबाट होइन, अग्रवालहरू अरूहरू चाहिँ हामीसँग जोडिनु भएको छ होइन। मारवाडी समुदायबाट पनि अल्पसलको शाखाको रूपमा जोडिनु भएको छ। विशेष गरी मारवाडीहरूको खुनमा चाहिँ बिजनेस बग्छ भन्छन् होइन। उहाँहरू हामीसँग जोडिनु भएको छ भनिसकेपछि यसमा केही सम्भावना भएरै जोडिनु भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी कोही चाहिँ पछाडि नपरौँ। तपाईँ हामी सबै लागौँ। साम्प्रदायिक हिसाबले हामी चाहिँ कुनै सम्प्रदायलाई चाहिँ नजोडौँ। बिजनेसमा जोड्नु चाहिँ राम्रो हुँदैन। यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहेँ। हरिश रिसले चाहिँ अर्को कुरा, हामीले अहिले बजारमा प्रेजेन्ट भएको जोसुकैले भन्दा हामी सस्तोमा बेच्छौँ। यो चाहिँ तपाईँलाई म ग्यारेन्टी गर्न चाहन्छु। जोसुकैले भन्दा हामी सस्तोमा बेच्न सक्ने क्यापेसिटी र सामर्थ्य राख्छौँ। यो चाहिँ तपाईँहरूलाई हरिश रिसले लेख्दै हुनुहुन्छ म पनि सकारात्मक छु सर। काभ्रेको लागि मिल्छ कि अरू मार्केटिङ बुकिङ गरिसक्यो भन्नुभएको छ। खाली नै छ होइन, धेरै एरियाहरू खाली छन्। अब तपाईँको एरिया कुन हो त्यो एरियाको सन्दर्भमा सरलाई चाहिँ एकचोटि सम्पर्क गर्न अनुरोध गरेँ मैले। अनि नेत्र बलामीले लेख्दै सर कम्पनीसँग कुरा भएको छैन, भोलि डिस्ट्रिब्युटरले आन्दोलन गर्ने हो कि? त्यसलाई चिन्ता नलिनुहोस्। हामीसँग फर्स्ट प्लान, सेकेन्ड प्लान, थर्ड प्लान, फोर्थ प्लान, फिफ्थ प्लान, 5 वटा तहका प्लान र स्ट्राटेजी सहित हामी मार्केटमा काम गर्छौँ। कच्चा काम चाहिँ हामी गर्दैनौँ होइन। मार्केटमा अब व्यापारीहरूले गर्न नपाउने सिन्डिकेटको कुरा त छैन नेपालमा। नेपाल चाहिँ खुल्ला बजारलाई नै प्रबोधन गर्छ। कसैको मोनोपोली र कसैको नियन्त्रण निगरानीलाई चाहिँ गर्दैनौँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीसँग मार्केटमा के समस्या आउन सक्छन्, ती समस्यालाई कसरी निरूपण गर्ने भन्ने बारेमा हामीसँग तपाईँको सेकेन्डरी प्लानहरू होइन, 5th लेभलसम्मका प्लानहरू र स्ट्राटेजीहरू छन्। त्यो भएर चिन्ता लिएर राख्नु पर्दैन। यो चाहिँ जानकारी गराउन चाहेँ सरलाई मैले। पोखरा 3 र 13 को ओडा खाली छ कि नै भन्नुभएको छ। एकचोटि चाहिँ हाम्रो पोखराको प्रतिनिधिसँग मतलब 4 नम्बर प्रदेश हेर्ने सरसँग जुन 28 वाला नम्बर छ त्यो 28 वाला नम्बर हेर्ने सरसँग सम्पर्क गर्नु होला। म तपाईँलाई फेरि एकचोटि नम्बर दिँदैछु। यो धेरै पछिबाट जोडिने सरहरू पनि हुन सक्नुहुन्छ। म तपाईँलाई एकचोटि फेरि नम्बर दिँदैछु। सबैले टिप्नुहोस् है।
98666220 98666220 यो सबै प्रदेशको लागि नम्बर हो है 986660 प्रदेश नम्बर 1 को लागि चाहिँ 25 9866622025 9866622025 प्रदेश नम्बर 1 को लागि प्रदेश नम्बर 2 को लागि 9866622027 9866622027 लास्टको 27 चाहिँ प्रदेश नम्बर 2 को लागि प्रदेश नम्बर 3 को लागि 9866622071 लास्टको 71 चाहिँ प्रदेश नम्बर 3 को लागि 9866622028 लास्टको 28 चाहिँ तपाईको प्रदेश नम्बर 3 का लागि प्रदेश नम्बर 4 का लागि 9866622028 प्रदेश नम्बर 4 का लागि अनि प्रदेश नम्बर 5 का लागि 9866622022 चाहिँ तपाईको 9 लास्टको 29 चाहिँ प्रदेश नम्बर 5 को लागि 9866622029 प्रदेश नम्बर 5 को लागि लास्टमा 29 29 भइहाल्यो प्रदेश नम्बर 6 का लागि 9866622026 प्रदेश नम्बर 6 र 7 को लागि 6 र 7 को लागि एउटै नम्बर छ 9866622026 यो चाहिँ जानकारी गराउन चाहे आज सायद हामी 1 घण्टा 40 मिनेट गर्यो अब 5 मिनेट चाहिँ म तपाईहरुलाई समय दिन्छु त्यसपछि हामी बिदा हुनेछौं अल्पसल भनेको के हो यसको बारेमा एकचोटी म पुरा भिडियो हेर्नको लागि सरलाई अनुरोध गर्न चाहन्छु कहिलेदेखि ओपनिङ हुन्छ सर भन्नुभएको छ यो लकडाउन त हाम्रो खुलिसकेको छ हामी वैशाखको गते नै लन्च गर्ने भनिरहेका थियौं यो असार चाहिँ क्लोजिङको पिरियड भएको कारणले साउनमा चाहिँ लगभग नेपालका सबै वडामा चाहिँ जुन बुकिङ भएको छ त्यो बुकिङ भएको वडामा चाहिँ अल्पसल खुल्छ यो चाहिँ जानकारी गराउन चाहिँ रुद्र सापागाईले लेख्दिनु सर म नयाँ छु है डिटेलमा बुझ्न मन लाग्यो बुटोल खैरेनीमा के छ अवस्था भन्नुभएको छ हाम्रो बुटोलको नम्बरमा सम्पर्क गर्नुस् म भर्खरै पनि नम्बर दिएको छु एकचोटी तपाईले ब्याक गरेर यो पुरै भिडियोलाई चाहिँ एकचोटी सुन्नुस् यो अडियोलाई मतलब यो लाइभलाई सुन्नुस् ब्याक गर्न मिल्छ मतलब त्यो अगाडि जिरो मतलब त्यो तपाईको चाहिँ के भन्छ ब्याकवर्ड भन्छ सायद हैन फरवर्ड भइहाल्यो ब्याकवर्ड गर्नुस् र अनि हेर्नुस् त्यो सबै चाहिँ तपाईको चाहिँ त्यहाँ उपलब्ध गराएको छ जानकारी छ अथवा मेरो पर्सनल पेज प्रोफाइलमा जानुस् त्यहाँ चाहिँ तपाईको अरु सम्पर्क नम्बर चाहियो भने मलाई नम्बर मागिदिनु होला म केही नम्बर थाहा नपाउने अथवा नम्बर नहुनेहरुले नम्बर माग्नु होला म तपाईलाई त्यहाँदेखि पनि नम्बर उपलब्ध गराइदिउँला गराइदिउँला त कसका लागि गराइदिने हो हैन गराउँछु तपाईहरुका लागि गराउँछु म मेरा लागि गराउँछु नेपालको व्यावसायिक रूपान्तरणका लागि हैन नयाँ चीजका लागि नेपालको आर्थिक क्रान्तिका लागि र नेपालबाट ग्लोबल विश्व बजारमा नेपालीहरुको उत्प्रेरणा र तपाईको चाहिँ आदर्श बन्ने गरेर अल्पसललाई विस्तार गर्नका लागि हेभन मेकर कार्यक्रमहरुलाई विस्तार गर्नका लागि नेपालका उद्योगीहरुलाई विस्तार गर्नका लागि र हाम्रा अल्पसलहरुले चाहिँ बढी भन्दा बढी राम्रो भन्दा राम्रो जीवनमा प्रगति गर्नुहोस् भन्नका लागि उपभोक्तालाई सस्तो दिनका लागि यो चाहिँ हामीले के गरिराखेका छौं कार्यक्रम अगाडि बढाइराखेका छौं तपाईहरुलाई विशेष धन्यवाद दिन चाहन्छु आज तपाईहरुसँग यो सौहार्दपूर्ण मिठो छलफल र अन्तर्क्रिया भयो अनि केही बुझ्नु भएको छैन भने हाम्रा प्रतिनिधिहरुसँग सम्पर्क गरेर पनि गर्न सक्नुहुन्छ र पर्सनली मलाई मेसेज गरेर अथवा मलाई फलो गरेर पनि तपाईहरुले अरु विषयवस्तुहरु बुझ्न सक्नुहुन्छ नयाँ नयाँ अपडेटहरु मेरो प्रोफाइलमा आइराखेको हुन्छ तपाईहरुले मलाई फलो पनि गर्न सक्नुहुन्छ रिक्वेस्ट तपाईको 5000 पुगिसकेको छ सायद हैन रिक्वेस्ट गर्न नमिल्ला तपाईले चाहिँ मलाई फलो गर्नुभयो भने नयाँ नयाँ जति पनि अपडेटहरु छन् ती सबै अपडेटहरु चाहिँ तपाईलाई आउने नै छ भन्दै आजका लागि यो हेभन मेकरको अल्पसलसँग रिलेटेड कार्यक्रमबाट र तपाईहरुसँग यो खुला हृदयका साथ छलफल गर्ने र तपाईहरुले सुनिदिनु भयो आफ्ना विषयवस्तु राखिदिनु भयो त्यसका लागि कृतज्ञता र धन्यवाद दिँदै हामी नेपालको व्यावसायिक क्षेत्रको क्रान्तिकारी रूपान्तरण सहितको कार्यक्रम अनुसार अगाडि बढिरहेका छौं नेपाली उपभोक्तालाई हामीले निकै राम्रो सस्तो र गुणस्तरीय सर्भिस दिन्छौं नेपालको बजारलाई विश्व बजारमा विश्वभर विस्तार गर्छौं र नेपाली उद्योगीहरु नेपाली युवाहरुलाई अब श्रमका लागि मात्र हैन उद्योग क्षेत्रमा इन्डस्ट्रियल क्षेत्रमा पनि हामी अगाडि बढाउनका लागि प्रयास गर्नेछौं भन्दै आजका लागि यो लाइभबाट म बिदा हुन चाहन्छु धन्यवाद तपाईको समयका लागि फेरि पनि कृतज्ञता र आभार